So I have compiled a simple document for today. I'll be doing a few things with this document. I hope you can do. I don't expect you to do today's session with me, but when you get the recording, please try whatever I do by yourself. So today I have today our theme is to make some few blocks of text look better and look effective, so that the audience will be into it. अब हाम्रो कुनै पनि प्रेजेन्टेसन अथवा कुनै पनि स्पिच दिँदाखेरि एउटा कुरा याद गर्नुपर्ने भनेको चाहिँ देयर इज अलवेज अ कम्प्रोमाइज। कम्प्रोमाइज चाहिँ के हो भन्दाखेरि तिमीसँग भकारी हुन्छ इन्फर्मेसनको, होइन? अब त्यो भकारीको इन्फर्मेसन तिमीले आफ्नो अडियन्सलाई दिनुपर्ने हुन्छ, तर तिमीलाई जति आफ्नो वर्क इम्पोर्टेन्ट छ अडियन्सलाई त्यति इम्पोर्टेन्ट नहुन सक्छ। अब पावर पोइन्टको मेन थिम चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि तिमीले आफ्नो इन्फर्मेसन इफेक्टिभली युजरलाई दिनु पर्यो। द्याट इज पार्ट वान। द सेकेन्ड पार्ट इज तिम्रो अडियन्सले तिम्रो सबै इन्फर्मेसन इफेक्टिभली लिनु पर्यो है। अब जति पनि प्रेजेन्टेसन्स हाम्रो केमा हुन्छ त्यो सबै प्रेजेन्टेसन्स चाहिँ हाम्रो फर्मल डकुमेन्टेसनमै गनिने हुनाले चाहिँ हामीले नर्मल अब जति पनि हामीले इन्टरनेटमा खोज्न सक्छौँ त्यो प्रेजेन्टेसन्सहरू भनेको चाहिँ स्टोरी टेलिङदेखि लिएर अथवा आइडिया डेभलपिङहरू सबैमा हुने हुनाले चाहिँ तिमीहरूले आफ्नै बेसिसमा सर्च गर्यो भनेदेखि चाहिँ एकदमै धेरै कुराहरू देख्छौ, होइन? आजको सेसन चाहिँ अलिकति फर्मल मोड अफ प्रेजेन्टेसनमा जान्छौँ हामी। सो आजको हाम्रो पिपिटीको थिम चाहिँ फुड रोल्स भन्ने छ। यो चाहिँ हाम्रै एकजना साथीभाइको रिसेन्टली डेभलप गरेको एउटा युट्युब च्यानल हो, होइन? सो अलिकति प्रमोसन पनि हुन्छ, सबैजनाले इन्स्टाग्राम र युट्युबमा नि भिजिट गरिदिनुहुन्छ भन्ने आशाका साथ यो टपिक लिएर आएको छु। सो लेट्स स्टार्ट। हाम्रो प्रेजेन्टेसन पावर पोइन्ट कसरी खोल्ने भन्ने कुराबाट स्टार्ट गरौँ। सो अहिलेको लागि मैले यो बन्द गर्छु। आई लङ लाइक टु सेभ। सो फर्स्टमा हिजोको जस्तै गरिकन सो पावर पोइन्ट कसरी खोल्ने त भन्ने कुरा गर्दाखेरि हिजो हामीले वर्ड जसरी खोलेको थियौँ, सिम्पली यहाँ तिमीले आफ्नो इन्स्टलेसन भइसकेको छ भने पावर पोइन्ट भनेर खोज्न सक्छौ। द्याट इज अप्सन वान। द सेकेन्ड अप्सन इज विन्डोज रन कमान्ड गऱ्यो भने रन विन्डो खुल्छ। हिजो हाम्रो एमएस वर्डको कोड विन वर्ड थियो भने आजको चाहिँ पावर पिएनटी है। पावर पोइन्टको कोड चाहिँ पावर पिएनटी रहेको छ। सो वेन यु डु ओके इट विल अटोमेटिकली ओपन अप। सिमिलर टु एभ्रिथिङ वी डिड यस्टरडे, यसमा पनि मल्टिपल टेम्प्लेट्सहरू हुन्छ है। अब वर्ड र यसमा फरक के छ भन्दाखेरि चाहिँ हाम्रो वर्डको टेम्प्लेट्सहरू चाहिँ डिफ्रेन्ट टाइप्स अफ डकुमेन्टको लागि हुन्छ। अब रेजमे हुनसक्छ, ब्रोस्योर हुनसक्छ, डिफ्रेन्ट टाइप्स अफ डकुमेन्टको लागि हुन्छ भनेदेखि हाम्रो पावर पोइन्टमा भएको टेम्प्लेट्सहरू चाहिँ नर्मल्ली डिफ्रेन्ट डिजाइन्स अलिक भिजुअली एट्र्याक्टिभ बनाउनको लागि युज हुन्छ है। अब म चाहिँ पावर पोइन्टमा चाहिँ कहिले पनि यस्तो डिजाइन्सहरू इलाबोरेटिभ डिजाइन्स आफूले नबनाएको डिजाइन चाहिँ युज नगर्न रेकमेन्ड गर्छु है। अझै हाम्रो फर्मल कन्टेक्स्टमा त झन् गर्नु नै भएन। सो यही भन्दै आजको हाम्रो कन्टिन्यू गरौँ। सो यो आजको टपिक चाहिँ हाम्रो फुड रोल्स भन्ने एउटा सिम्पल एडभर्टाइजमेन्ट अथवा सर्टेन टेक्स्ट सर्टेन इन्फर्मेसन कसरी चाहिँ इफेक्टिभली दिने, स्लाइड कसरी बनाउने, टुल कसरी बनाउने भन्ने हाम्रो कन्टेक्स्ट है। सो हाम्रो जहिले पनि कुनै पनि पावर पोइन्ट बनाऊँ अथवा केही गर्दाखेरि सबैभन्दा फर्स्ट पेज भनेको चाहिँ हाम्रो टाइटल स्लाइड हुन्छ है। यो चाहिँ हाम्रो टाइटल स्लाइड हो। अब हाम्रो केयुमा केही तिमीले प्रोग्राम गरेको थियो भने यो हाम्रो फ्रन्ट पेज हो है। यो फ्रन्ट पेजमा तिम्रो कुनै पनि कामको टाइटल अथवा केही हुने भयो। आजको हाम्रो टपिक फुड रोल्स भएको हुनाले फुड रोल्स लेखेँ मैले। सिमिलरली हाम्रो फर्स्ट टेक्स्ट बक्समा हाम्रो टाइटल हुन्छ भनेदेखि सेकेन्ड टेक्स्ट बक्समा चाहिँ ब्रिफ अब कसले गरेको हो अथवा आजको कन्टेक्स्ट के हो भनेर देखाइन्छ। सो हाम्रो फुड रोल्स भनेको चाहिँ लकडाउनमा घरमा केही गरी केही बनाउन सकिन्छ कि भन्ने कन्टेक्स्ट भएको हुनाले लकडाउन रेसिपिज भन्ने छ है। अब एमएस वर्डमा हिजो जति पनि कुरा भयो, हिजो बस्नुभएको र आज बस्नुभएकोहरूलाई चाहिँ एउटा फाइदा के भयो भन्दाखेरि चाहिँ वर्डमा हामीले जति पनि इन्सर्टहरू यताउता गरेको थियौँ पावर पोइन्टमा पनि लगभग टेन्टेटिभ सिमिलर वर्किङ मेकानिजम नै छ। त्यो कुराहरू यसमा पनि ट्राई गर्नुभयो भने चाहिँ मोस्ट अफ द टुल्स वर्क द सेम है। अलिअलि चाहिँ फरक हुनसक्छ, तर वेन यु गेट इन टु इट यु नो वाट द डिफरेन्सेस आर। सो फर्स्टमा हामी के गरौँ भन्दाखेरि अब यो स्लाइड मात्रै हेर्दाखेरि चाहिँ के देख्न सकिन्छ भन्दाखेरि यहाँ भएको कुराहरू भनेको पहिला सुरु यहाँनिर टाइटल देखाएँ मैले। टाइटल पछि हाम्रो राइट टपमा के छ भन्दाखेरि चाहिँ यहाँ एउटा हाम्रो फुड रोल्सको लोगो राखेको छु होइन मैले। तलपट्टि के छ भन्दाखेरि चाहिँ सिम्पल इन्स्टाग्रामको ह्यान्डल र युट्युबको ह्यान्डल छ। सो यो चाहिँ मैले के गरेको होइन, यहाँ एउटा इमेज इन्सर्ट गरेँ,
यहाँ एउटा इमेज इन्सर्ट गरेँ, इमेजको साइडमा टेक्स्ट लेखेँ है, यो त सबैले सक्छ पनि होला, खासै कम्प्लिकेटेड छैन। सो अब अलिकति इमेज हाम्रो पावर पोइन्ट चाहिँ अलिकति इमेज अनि सेप्सहरूसँग धेरै खेल्ने हुनाले म सानो ट्रिक सिकाउँछु। फर्स्टमा त हामीले के गरौँ भन्दाखेरि यसमा एउटा इमेज इन्सर्ट गर्न सिकौँ है। हिजोको जस्तै इन्सर्टमा जान्छौँ, पिक्चर्समा जान्छौँ। पिक्चर्समा जाँदाखेरि रिसेन्ट भर्जन्समा चाहिँ दुईवटा अप्सन छ। एउटा भनेको डिभाइसमै भएको इमेज राख्ने, अर्को भनेको चाहिँ अनलाइन मिडियमबाट लिएर आउने। पहिला डिभाइसमै भएको ट्राई गरौँ। सो डिभाइसमै भएको हेर्दाखेरि चाहिँ मैले आजको लागि राखेको ल सपोज यो एउटा छ अरे है। सो हामीसँग यस्तो इमेज आयो होइन। अब यो इमेज मैले किन राख्न लागेको भन्दाखेरि चाहिँ हाम्रो फ्रन्ट पेजलाई अलिकति एट्र्याक्टिभ अथवा आफ्नै डिजाइन बनाउन सिकाउनको लागि मात्र गर्न लागेको। सो मैले चाहिँ यसलाई के गर्न चाहन्छु भनेदेखि यसलाई मैले यहाँ राइटमा सिफ्ट गर्न चाहन्छु र यो फुल इमेज चाहिँ नभएर अलिकति स्टाइलिस देखियोस् भन्ने चाहिँ मेरो एम छ है। सो कसरी गर्ने, एकदम सानो लेभलमा एडिटिङ सिक्नको लागि चाहिँ मैले सिम्पली क्रप टुल मात्रै युज गर्छु। क्रप टुल सबैले चलाएको होला। क्रपको मिनिङ चाहिँ के हो भन्दाखेरि कुनै पनि इमेजरीलाई सानो बनाउने अथवा कुनै पोर्सन एक्सट्र्याक्ट गर्ने है। अब क्रप त सबैले चलाएको होला, तर अलिकति नयाँ क्रपको सिक्नको लागि चाहिँ तिमीले नर्मल्ली इमेजलाई क्लिक गर्न साथ पिक्चर टुल्स भन्ने आउँछ। यसको फर्मेटमा गइसकेपछि सबैभन्दा राइटमा चाहिँ क्रप भन्ने अप्सन छ है। क्रपको तल ड्रप डाउन एरो छ। वेन यु क्लिक इट यु विल गेट मल्टिपल अप्सन्स। आज चाहिँ हामी क्रप टु सेप सिक्छौँ है। सो क्रप टु सेप भनेको चाहिँ के भन्दाखेरि यो इमेजलाई अहिले रेक्ट्याङ्गल जुन छ नि त्यसलाई अरू कुनै सेपमा ब्रेकडाउन गर्ने। सो आजको हाम्रो ब्रेकडाउन इमेज चाहिँ यो एउटा डी आकारको छ, मलाई मन परेको, त्यही भएर मैले यसमा क्लिक गरेँ भनेदेखि के भयो अब भन्दाखेरि चाहिँ हाम्रो इमेजरीको अघि रेक्ट्याङ्गुलर सेप अब डी सेप भयो। डीमा जति परेन त्यतिलाई यसले आफै क्रप गरिदियो है। योसम्म ठिक छ। अब यसमा पनि मैले के गर्न चाहेको छु भन्दाखेरि चाहिँ यो लेफ्ट पार्टलाई ठ्याक्र्याक्क हाम्रो स्लाइडसम्म तान्ने, स्लाइडको लेफ्ट एन्ड जुन छ त्यहाँसम्म लिएर आउने। सो त्यसको लागि हामीले सिम्पली क्रपमा चाहिँ क्लिक गऱ्यो भनेदेखि यसलाई हामीले स्विच गर्न सक्छौँ। कहाँसम्म पर्छ पछाडि अलिकति देखिन्छ। सो यति पर्छ होला। यति गरेर मैले स्केप गरेँ भनेदेखि हाम्रो सिम्पल इमेज यतिको देखिने भयो है। अब मैले तपाईँहरूकै अगाडि चाहिँ के गरेँ भन्दाखेरि एउटा फ्रन्ट पेजमा अब यो इमेजरी कस्तो देखिएको छ के देखिएको छ मलाई थाहा भएन, तर मेरो आइडिया थियो। मैले आइडिया चाहिँ सिम्पल एउटा क्रप टुलले एडिट गर्न सिकाएँ भर्खर है। सो यो चाहिँ हाम्रो आजको फर्स्ट लेसन भयो। त्यसपछि इन्ट्रोडक्टरी स्लाइड पछि हामी जहिले पनि के गर्छौँ भन्दाखेरि केयुमा हामी इन्ट्रोडक्सन अथवा त्यस्तै जुन हिजो रिपोर्टिङको फर्मेट थियो इन्ट्रोडक्सन अब्जेक्टिभ्स त्यसरी नै जान्छौँ। आज चाहिँ म टुल्स मात्र सिकाउने हुनाले त्यसको डिपमा नगएर सिम्पली के छ भनेर मात्रै देखाउँछु है। सो आजको हाम्रो फुड रोल्सले चाहिँ के गर्न लागेको छ भन्दाखेरि पिज्जाको बारेमा स्टडी गर्दैछ। पिज्जाको बारेमा स्टडी गर्दाखेरि चाहिँ वी फाउन्ड सम फ्याक्ट्स अबाउट पिज्जा है। अब यो सिम्पल टेक्स्ट मैले प्याराग्राफमा पनि लेख्न सक्थेँ है। अब पावर पोइन्ट र हिजोको वर्ड डकुमेन्टमा फरक के छ भन्दाखेरि हिजो बनाएको भनेको एउटा डिटेल्ड रिपोर्ट हो। आज हामीले जे बनाउँदैछौँ त्यो भनेको चाहिँ समराइज भ्यू। याद गर्नुपर्ने कुरा त्यही हो है, समराइज भ्यू हो। यो किन समराइज भनिन्छ भन्दाखेरि तिमीले यो त आफ्नो अडियन्सलाई देखाउने हो। द अडियन्स विल लुक इन्टु इट अनि त्यहाँबाट केही इन्फर्मेसन उनले क्याच गर्नुपर्ने हुन्छ है। एउटा एभरेज पर्सनको अटेन्सन स्प्यान एकदमै सानो हुन्छ कि तिमीले कुनै पनि मान्छेलाई मेरो डकुमेन्ट पढ भन्यो भने उसले तिम्रो करमा पढ्दैन अनलेस हि वान्ट्स इट है। अब हाम्रो यो पावर पोइन्टको थिम चाहिँ के हो भन्दाखेरि सकेसम्म अडियन्सले पढ्न इच्छा गरोस्। अडियन्सले कसरी चाहिँ इच्छा गर्छ भन्दाखेरि when the text is attractive, number 1, number 2 information oriented। अब इन्फर्मेसन ओरिएन्टेड बनाउनको लागि चाहिँ के गरिन्छ भन्दाखेरि किवर्ड्सहरू राखिन्छ। अब नर्मली तिमीले यो फर्स्ट सेन्टेन्स हेर्छौ भनेदेखि पिज्जा इज अ सेभरी डिस अफ इटालियन ओरिजिन, यो हुन्थ्यो होला सेन्टेन्स स्ट्रक्चर। तर हामीले पावर पोइन्टमा राख्दाखेरि चाहिँ पिज्जा इज नाउन हटायो, भर्ब हटायो, फुल स्टप हटायो। यसरी चाहिँ हामीले किवर्ड्स अथवा फ्रेजहरू एड गरेर यसमा राख्ने गरेको हुन्छौँ। सिमिलरली द अदर सेन्टेन्सेस एज वेल हेभ बिन डिडक्टेड, अलिकति सानो बनाइएको छ है। जहिले पनि पावर पोइन्टमा तिमीहरूले कुनै पनि प्रोजेक्ट गर अथवा कुनै पनि कुराको बारेमा इन्फर्मेसन देऊ त्यो बेलामा चाहिँ सकेसम्म किवर्ड्स र फ्रेजहरू मात्रै युज गर्ने। अब हाम्रो केयुमा भनौँ अथवा कुनै पनि कलेजमा आजकल एजुकेसनको मिडियम नै स्लाइड्स भइसकेको छ कि होइन। अब स्लाइड्सहरू कस्तो भइरहेको छ भन्दाखेरि चाहिँ स्टुडेन्टलाई त्यही स्लाइड्स पढ्नको लागि दिएको हुनाले डिटेल्ड बनाउनु जरुरी भयो कि त्यो स्लाइड्स। द्याट माइट गिभ यु द रङ कन्सेप्सन कि तिमीले प्रेजेन्ट गर्दाखेरि स्लाइडमा भएभरको डेफिनेसन्सहरू टेक्स्टहरू हाल्नुपर्छ। त्यो चाहिँ एकदमै रङ आइडिया हो है।
जब तिमीले कुनै पनि आफ्नो वर्क अथवा कुनै पनि आइडिया पिच गर्दैछौ नि त्यो बेला ओन्ली इन्क्लुड कीवर्ड्स की फ्रेजेस, नेभर राइट फुल सेन्टेन्सेस। यति कुरा चाहिँ बुझ्नु पर्यो है। ल त्यसपछि हिजो आजको हाम्रो जति पनि ट्रेनिङ छ यिनीहरू चाहिँ एकअर्कालाई अलिकति सपोर्ट गर्ने खालको हुन्छ। हिजो जति कुरा सिकेको थियौँ त्यसमै केही थपिन्छ आज। सो आज चाहिँ हामी के गरौँ भन्दाखेरि हामीले पिक्चर नै इन्सर्ट गर्छौँ होइन। हिजोसम्म हामीले के गरिरहेको थियौँ भन्दाखेरि हाम्रो कम्प्युटरमा सेभ भएको इमेजरी राखिरहेको थियौँ। आज चाहिँ हामी एउटा नयाँ कुरा सिक्छौँ है त। सो द न्यू थिङ इज टुडे विल बी एडिङ पिक्चर फ्रम द इन्टरनेट। सो इन्सर्टमा जाऊ, पिक्चर्समा गएर तिमीले यहाँ एउटा अनलाइन पिक्चर्स भन्ने यो चाहिँ रिसेन्ट भर्जनमा यहाँनिर छ, अलिकति अगाडिको भर्जनमा एभाइलेबल त छ तर ठ्याक्कै स्ट्रक्चर कहाँ छ चाहिँ खोज्नै पर्ने हुन्छ है। सो तिमीले यहाँ अनलाइन पिक्चर्समा क्लिक गरिदियो भने के हुन्छ भन्दाखेरि यहाँ एउटा विन्डो खुल्छ। सो यो विन्डोको काम चाहिँ के हो भन्दा हामीले इमेजरी सर्च गर्न मिल्छ। अहिले हामीलाई वर्डले अथवा माइक्रोसफ्टले दिने सर्च इन्जिन भनेको चाहिँ बिङ, बिआइएनजी, गुगल जस्तै हो होइन, बिङ भन्ने दिन्छ। सो अहिले मैले के गर्नलाई भन्दाखेरि पिज्जाको एउटा इमेज सर्च गर्छु। सर्च गर्दाखेरि यहाँ सर्टेन इमेजेसहरू आउँछ। अब यो मैले तिमीहरूलाई किन सिकाइरहेको छु, यसरी गर्न तिमीहरूलाई म रेकमेन्ड किन गरिरहेको छु भन्दाखेरि यहाँनिर एउटा कुरा देखिन्छ हेर है, यहाँ क्रिएटिभ कमन्स ओन्ली भन्ने एउटा किवर्ड छ अनि यसमा टिक लगाएको छ। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि तिम्रो इन्टरनेटमा जति पनि इन्फर्मेसन छ नि त्यो इन्फर्मेसन तिमीले रियुज गर्न मिल्छ भन्ने छैन कि। कसैले इमेज खिचेर इन्टरनेटमा राखेर तिमीले कपी गरेर आफ्नो स्लाइडमा राख्यौ भने त्यो भनेको चोरी हुन गयो कि, इफ द्याट पर्सन डज नट अलाउ यु होइन। यो फिचरले चाहिँ के गर्यो भन्दाखेरि यस्तो इमेजरी मात्र दियो जुन इमेजरीमा चाहिँ क्रिएटरले सेयरिङ राइट्स दिएको छ। त्यो भएर चाहिँ यो मजाले युज गर्दा हुन्छ। अनलाइन इमेज खोजेर सिधै कपी पेस्ट गर्नुभन्दा यहाँबाट सर्च गर्यो भनेदेखि चाहिँ यु बी सेफ फ्रम दि कपिराइट इस्युज है। त्यो भएर पनि यो चाहिँ म रेकमेन्ड गर्छु। सो आई लाइक दिस इमेज, आई सेलेक्टेड, आई इन्सर्टेड। अलिकति टाइम लाग्छ डाउनलोड हुन। सो डाउनलोड भइसकेपछि अब साइज एकदमै ठुलो आयो, आई क्यान डिक्रिज द साइज। अब जहाँनिर मनपर्छ मैले राख्छु है। सो अब इमेजरी राख्न साथ के भयो भन्दाखेरि यहाँ तल एउटा बक्स आयो। ओके, सो यहाँ तल एउटा बक्स आयो। यो बक्समा के लेखेको छ भन्दाखेरि यो फोटो एउटा अननोन अथरको हो र यो अथरले लाइसेन्स गरेको छ युजिङ क्रिएटिभ कमन लाइसेन्स। सो क्रिएटिभ कमन लाइसेन्स अन्तर्गत चाहिँ हामीले यो इमेजरी सेयर गर्न पाउँछौँ। सो यु स्किप अ लट अफ ट्रबल इफ यु युज दिस फिचर है। यतिकै इमेज तिमीले कपी गर्नुभन्दा यो युज गर्यो भने चाहिँ यु विल बी सेफ फ्रम भेरियस थिङ्स। सो हाम्रो फर्स्ट आजको नयाँ सिकेको भनेको चाहिँ अनलाइन पिक्चर्स कसरी हामीले इम्पोर्ट गर्ने। ओके, सो त्यसपछि हामी के गरौँ भन्दाखेरि अब एउटा नयाँ कुरा सिकौँ है। यो नयाँ कुरा चाहिँ के हो भन्दाखेरि वी आर गोइङ टु वर्क अन मेनी स्लाइड्स। धेरैवटा स्लाइड्समा हामीले काम गर्ने हुन्छौँ जहिले पनि। अब मैले जति पनि आफ्नो एक्सपिरियन्समा देखेको छु एउटा पर्टिकुलर प्रेजेन्टेसनमा 20 भन्दा माथि स्लाइड्स हुन्छ। सो 20वटा स्लाइड्समा डिफ्रेन्ट टाइप्स अफ टेक्स्ट हुन्छ होइन। कुनै चाहिँ टेक्स्ट बक्समा हुन्छ, कुनै चाहिँ टाइटलमा हुन्छ। अब इच एन्ड एभ्री स्लाइडमा तिमीले टेक्स्ट साइज, टेक्स्ट फन्ट अनि टेक्स्ट कलरहरू मिलाइराख्न भनेको एकदम झन्झटिलो काम हो कि। सो धेरैजनालाई नआउने तर सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो पावर पोइन्टलाई कन्सिस्टेन्ट बनाउनु पर्छ। कन्सिस्टेन्ट भन्नुको मिनिङ तिम्रो स्लाइड नम्बर 1मा टाइम्स न्यू रोमन युज भएको छ भने स्लाइड नम्बर 20 सम्म पनि टाइम्स न्यू रोमन नै युज हुनु पर्यो। सो कसरी गर्ने त त्यो? इच एन्ड एभ्री वर्डलाई तिमीले चलाएर बस्नु त मिल्दैन। सो द बेस्ट फिचर अफ पावर पोइन्ट इज मास्टर स्लाइड है। अब त्यो कसरी चलाउने भन्दाखेरि हाम्रो यही रिबनमा हामी भ्यूमा जान्छौँ। भ्यूमा गइसकेपछि यहाँ एउटा मास्टर भ्युज भन्ने अप्सनमा स्लाइड मास्टरमा क्लिक गर्छौँ हामी है। जब हामीले स्लाइड मास्टरमा क्लिक गर्यो हाम्रो अघिनको स्लाइडहरू सबै हरायो र अलिकति अर्कै खाले स्लाइड्सहरू हामीसँग बाँकी रह्यो है। अब स्लाइड्स भन्ने वर्ड नै नसुनेको मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि स्लाइड भनेको चाहिँ एमएस पावर पोइन्टमा एउटा पेज जस्तो हो। हामीले बुकको पानालाई पेज भन्छौँ भने स्लाइडमा त्यही कुरालाई पावर पोइन्टमा त्यही कुरालाई हामीले स्लाइड्स भन्छौँ है। सो अब यो मास्टर स्लाइड्सको काम चाहिँ के हो भन्दाखेरि मास्टर स्लाइडमा सबैभन्दा टपमा एउटा मास्टर स्लाइड छ है। त्यसपछि ब्रान्चेसहरू छ। अब ब्रान्चेसहरू भनेको के हो यसो सर हेर्न खोज्छौँ है त। सो फर्स्ट ब्रान्च स्लाइड भयो यस्तो छ। यसलाई तिमीले हभर गर्यो भनेदेखि यसको नाम टाइटल स्लाइड भनेर देखिन्छ है। सेकेन्ड टाइप यस्तो छ, यसको नाम टाइटल एन्ड कन्टेन्ट।
थर्डको यस्तो छ, यसको नाम सेकेन्ड हेडर लेआउट। सो देयर आर मल्टिपल, तिमीहरूले आफ्नो लिजर टाइममा हेर्दाखेरि हुन्छ। यसको काम चाहिँ के देखाउन लाग्यो मैले भन्दाखेरि हामीलाई पावर पोइन्टले सर्टेन नम्बर अफ डिफल्ट स्टाइल्स अलरेडी दिन्छ। अब मैले के गर्न लागेको छु भन्दाखेरि मलाई स्लाइड नम्बर 1 देखि स्लाइड नम्बर 20 सम्म सबैमा एउटा पर्टिकुलर फन्ट चाहिन्छ। सो मैले के गर्नु पर्यो भन्दाखेरि मास्टर स्लाइडमा तिमीले एडिट गरेर राखिदियो भनेदेखि अटोमेटिकली तिम्रो सबै स्लाइडमा चेन्ज हुन्छ है। सो अहिले हाम्रो यो टेक्स्ट केमा छ भन्दाखेरि टाइम्स न्यू रोमनमा छ है। अहिले मैले यो स्लाइड मास्टरलाई क्लोज मास्टर भ्यू गरेँ भनेदेखि विल गेट ब्याक, हाम्रो जे पहिला थियो त्यसमै हामी फिर्ता आयौँ होइन। अहिले हाम्रो टेक्स्ट पनि टाइम्स न्यू रोमनमा रहेछ, हाम्रो पछाडिको टेक्स्टहरू पनि टाइम्स न्यू रोमनमा छ। अब हेरौँ है त स्लाइड मास्टरको काम हेरौँ। सो स्लाइड मास्टरमा फेरि पनि मैले ओपन गरेँ र सबैभन्दा टपको स्लाइड भनेको चाहिँ सबैभन्दा मेन स्लाइड। यसमा मैले के गरेँ भन्दाखेरि यो टपको टाइप सेलेक्ट गरेर यसलाई मैले ल एरियलमा लगाउँ न, एरियलमा लगेँ है। त्यस्तै गरी मैले कन्टेन्टलाई पनि केमा लगेँ भन्दाखेरि एरियलमा लगेँ। ओके, सो आई अगेन क्लोज दी मास्टर भ्यू मैले क्लोज गरिदिएँ भनेदेखि के देख्छौ भन्दाखेरि हाम्रो स्लाइड नम्बर 1 मा भएको सबै टेक्स्ट चाहिँ एरियलमा जाने भयो। स्लाइड नम्बर 2 सेम थिङ एरियल, स्लाइड नम्बर 3 एरियल है। अब मास्टर भ्यूको काम भनेको चाहिँ इन्स्योरिङ द्याट कन्सिस्टेन्सी इज मेन्टेन थ्रु आउट द स्लाइड्स। अब यहाँ मैले भर्खर फन्ट साइजको मात्र कुरा गरेँ, फन्ट कलर, त्यस्तै गरी फन्टको अब बोल्ड, इटालिक अथवा अन्डरलाइन सबै तिमीहरूले यहाँबाट एकचोटि एडिट गर्यो भनेदेखि थ्रु आउट द स्लाइड्स तिमीहरूको त्यही नै मेन्टेन हुन्छ। सबैभन्दा माथिको भनेको चाहिँ स्लाइड मास्टरको पनि मेन मास्टर भयो होइन। तल ब्रान्चेसहरू छ, तिमीले यसमा चेन्ज गर्यो भनेदेखि तिम्रो टाइटल स्लाइड मात्र चेन्ज हुन्छ है। यसमा चेन्ज गर्यो भनेदेखि जुन जुन ठाउँमा तिमीले टाइटल एन्ड कन्टेन्ट राखेको छौ यो स्टाइलको त्यहाँ मात्र चेन्ज हुन्छ है। सिमिलरली अब यसमा अर्को युसेज भनेको चाहिँ के हुन्छ भन्दाखेरि मेजर स्टुडेन्ट्सले मिस आउट गर्ने भनेको आफ्नो स्लाइडमा नम्बर राख्नुपर्ने हुन्छ कि पेज नम्बर जस्तै नम्बर राख्नुपर्ने हुन्छ होइन। अब कहिलेकाहीँ नम्बर्सहरू भिजिबल हुँदैन। सो हाम्रो यो स्लाइडमा तिमीहरूले राइट बटममा हेरिरहेको छौ भनेदेखि यहाँ एउटा ह्यासट्याग अथवा ह्यासको साइन छ, यसलाई तिमीले इन्क्रिज अथवा डिक्रिज यहाँनिर गर्यो भनेदेखि थ्रु आउट यो स्लाइड्स त्यही मेन्टेन हुन्छ। तिमीलाई यसको पोजिसन चेन्ज गर्न मन लाग्यो, जता राख्न मन लाग्यो राख। यसमा चेन्ज गरिसकेपछि तिमीले इच एन्ड एभ्री स्लाइडमा चलाइराख्नु पर्दैन। यसको मेन थिम भनेको यही नै हो है। अझै अरू यसको फिचर्सहरू पनि अलिक एकछिनपछि हेरौँला। अहिलेलाई चाहिँ मैले के गरेँ भन्दाखेरि यसलाई बन्द गरेँ। सो हाम्रो थ्रु आउट दि मास्टर स्लाइडमा एउटा चेन्ज गरिसकेपछि इच एन्ड एभ्री स्लाइडमा चेन्ज हुँदो रहेछ है। मास्टर स्लाइडको कन्टेन्ट चाहिँ यो भयो। त्यसपछि हामी अगाडि बढौँ। अब हामी के सिकौँ भन्दाखेरि चाहिँ अब हाम्रो फुड रोल्सले चाहिँ के हिसाब गर्न लाग्यो भन्दाखेरि अब ट्रान्सपोर्टेसन गर्नु पऱ्यो, पिज्जा डेलिभर गर्नु पऱ्यो, पिज्जाको वेट कति त, पिज्जाको वेट निकाल्नु पऱ्यो होइन। अब बेस्ड अन वाट भन्दाखेरि चाहिँ रेडियस थाहा छ मलाई पिज्जाको है। सो अब हिजो मैले एउटा कुरा सिकाएको थिएन, त्यही भएर पनि यो राखेको हो। सो आजको एउटा स्किल्स भनौँ अथवा के भनौँ, सो हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ एउटा पर्टिकुलर डकुमेन्टमा इक्वेसन कसरी राख्ने भनेर सिक्दैछौँ है त। सो इक्वेसन भनेको पनि यहाँ हामीले इन्सर्ट गर्छौँ। सो हामी अटोमेटिकली इन्सर्टमा जान्छौँ, यता कतै न कतै इक्वेसन भन्ने हुन्छ, मैले यहाँनिर भेटेँ। सो इक्वेसनमा हामीले क्लिक गर्छौँ। इक्वेसनमा मात्रै क्लिक गर्दाखेरि के भयो भन्दाखेरि यहाँ इक्वेसन टुल्स भन्ने खुल्यो र हामीसँग टाइप इक्वेसन हियर भन्ने एउटा विन्डो अथवा समथिङ खुल्यो होइन। सो तिमीले यहाँ क्लिक गर्यो भनेदेखि यहाँ क्लिक गर्यो भनेदेखि यु क्यान टाइप योर इक्वेसन है। अब हाम्रो के यसमा वेट कसरी निकाल्न लागेको छु मैले भन्दाखेरि चाहिँ वेट इज इक्वल्स टु पाई विच इज इक्वल्स टु 3.14 इन्टु रेडियस पाई आर स्क्वायर भयो, एरिया आयो। एरियालाई मैले थिकनेसले मल्टिप्लाई गरेँ, भोल्युम आयो, अनि यसलाई मैले एभरेज वेट पर भोल्युमले मल्टिप्लाई गरेँ। सो यो चाहिँ हाम्रो इक्वेसन भयो है। अब तिमीहरूलाई मैले एकदमै बेसिक इक्वेसन देखाएँ यो ठाउँमा। अब यसलाई अलिकति डिफिकल्ट बनाउँ अथवा अलिकति कम्प्लेक्स बनाउनुको लागि खास गरी चाहिँ हाम्रो फर्मुला भनेको त पाई आर स्क्वायर हो नि त। सो एउटा आर स्क्वायरको युनिट चाहिँ हामीले इनपुट गर्न सक्यौँ है त। सो यो इक्वेसन टुल्समा हामीले डिजाइनमा चाहिँ यहाँनिर एउटा स्क्रिप्ट भन्ने भेट्छौँ है। यसमा क्लिक गर्यो भनेदेखि तिमीलाई के चाहिएको, सबस्क्रिप्ट चाहिएको हो, सुपरस्क्रिप्ट चाहिएको हो, यहाँ मल्टिपल अप्सन छ, यु क्यान एक्सप्लोर आफ्नो टाइम है। सो मलाई अहिले यो चाहिएको है। सो यो आइसकेपछि यहाँ दुईवटा बक्स आयो। फर्स्ट बक्समा मलाई यहाँ आर चाहिएको, सेकेन्ड बक्समा मलाई यहाँ 2 चाहिएको है। अब योभन्दा अगाडि मलाई मन लाग्यो मैले
यो राख्छ 3.14 r²। सिमिलरली यो फिचर किन चाहिँ यति पावरफुल छ भन्दाखेरि अब हामीले कति कुराहरू पढिरहेको छौँ म्याथमेटिक्समा, फिजिक्समा समेसन साइन युज गर्नुपर्ने हुन्छ, इन्टिग्रल साइन युज गर्नुपर्ने हुन्छ, कतिजनालाई यो आफ्नो डकुमेन्टमा इनपुट गर्नै आउँदैन कि। सो इक्वेसन फिचरले चाहिँ के गर्छ भन्दाखेरि यो सबै फिचर चाहिँ एड गर्नको लागि हामीलाई फेरि फेसिलिटी दिन्छ है। जस्तै अब हेरौँ है, एउटा एकदमै लार्ज अपरेटर, यस्तो अपरेटर्सहरू पनि हामीलाई कहिलेकाहीँ चाहिन सक्छ है। अब मल्टिपल पिजाज छ भनेदेखि हामीलाई n = 0 देखि 10वटा पिजाको वेट निकाल्नु पर्यो। सो हाउ डु आई डु इट, हाउ डु आई टाइप द इक्वेसन भन्दाखेरि हाम्रो यो माथिकै फर्मुला मैले 10वटा पिजाको लागि यसरी एड गर्छु। यो चाहिँ हाम्रो कसरी चाहिँ एउटा पर्टिकुलर इक्वेसन अथवा पर्टिकुलर फर्मुला यहाँ इनपुट गर्ने भनेर मैले सिकाएँ है। सो यो अलिकति पावर पोइन्टमा र वर्ड दुइटैमा चाहिन्छ। पावर पोइन्टमा र वर्डमा हामीले दुवैमा सेम तरिकाले नै इक्वेसन इनपुट गर्छौँ, केही पनि नयाँ छैन यसमा है। सो तिमीहरूले एउटा कुरा के देखिरहेको छौ होला भन्दाखेरि मैले इच एन्ड एभ्री स्लाइडमा एउटा न एउटा इमेजरी राखेको छु। अब यो इमेजरीको मैले राख्नुको पछाडिको रिजन चाहिँ के हो भन्दाखेरि फर्स्टमा त मैले यसलाई एउटा कभर पेज एट्र्याक्टिभ बनाउनुको लागि राखेँ। सेकेन्डमा के गरेँ भन्दाखेरि वी आर टकिङ अबाउट पिज्जा भनेर देखाउनुको लागि राखेँ। थर्डमा वी आर टकिङ अबाउट समथिङ, वेइङ समथिङ, सो मैले एउटा वेइङ मसिन राखेँ है। सिम्पल यो चाहिँ मैले धेरै स्टडी नगरिकन एउटा एकदम लेमन आइडियाको लागि मात्र राखेको हो। अब अहिलेको स्लाइडमा हामीलाई यो चाहिएन, मैले राख्नको लागि मात्र सिकाएँ है। सो यो चाहिँ भयो हाम्रो पिज्जाको वेट निकाल्ने कसरी भनेर। त्यसपछि अगाडि बढौँ। अब नर्मल्ली हाम्रो जुनै पनि टेक्स्ट अथवा जुनै पनि प्रेजेन्टेसन बनाउँदै गर्छौँ त्यस्तोमा यस्तो डेटा स्ट्रक्चर चाहिँ म्याक्सिमम आइरहेको हुन्छ कि। यो चाहिँ के हो भन्दाखेरि वी आर टकिङ अबाउट मल्टिपल लिस्ट, मल्टिपल लेभल भएको लिस्ट भनौँ न, मल्टी लेभल लिस्टको बारेमा हामीले कुरा गर्दैछौँ है। सो यहाँ के भइरहेछ भन्दाखेरि पिज्जा बनाउने कुरा भयो अनि पिज्जाको रेसिपीको बारेमा कुरा भयो है। सो पिज्जाको रेसिपीको बारेमा कुरा गर्दाखेरि वी हेभ 3 टाइप्स अफ पिज्जा, भेज पिज्जा, चिकन पिज्जा र मसरुम पिज्जा। अब यहाँ इन्ग्रिडियन्ट्स हेर्दाखेरि चाहिँ भेज पिज्जाको लागि सर्टेन रहेछ, चिकन पिज्जाको लागि सर्टेन रहेछ र मसरुम पिज्जाको लागि सर्टेन रहेछ। अब दिस इज अ नाइस आउटलुक, हेर्दाखेरि ठिकै छ, तर अब यो कुरा डकुमेन्टको लागि बढी सुट गर्छ के। सो अब पावर पोइन्टमा चाहिँ वी निड टु अथवा वी सुड इम्प्लिमेन्ट सेप्स, स्मार्ट आर्ट्स, त्यो चाहिँ हामीले इम्प्लिमेन्ट गरेको धेरै नै राम्रो हुने हुँदाखेरि इन्डियालाई चाहिँ हामीले अथवा यही कन्टेन्टलाई चाहिँ हामीले एउटा पर्टिकुलर सेपमा अथवा स्मार्ट आर्टमा लानु पायो भने त हामीलाई सजिलो हुन्छ है। अब यो नेक्स्ट जे हामीले सिक्दैछौँ यो पनि धेरैजनालाई इम्पोर्टेन्ट हुनसक्छ। सो पहिला सुरु मैले यो टाइप गरेँ होइन। अब टाइप गरिसकेपछि मैले के गर्छु भन्दा यो सबैलाई मैले सेलेक्ट गर्छु है। त्यसपछि यो सबैलाई सेलेक्ट गरिसक्दाखेरि हामी होममै छौँ, केही पनि नयाँ गरेको छैन। यो होमको यो प्याराग्राफ सेक्सनमा पावर पोइन्टको यहाँ कन्भर्ट टु स्मार्ट आर्ट भन्ने अप्सन छ कि है। यसमा क्लिक गऱ्यो भनेदेखि यहाँ एउटा ड्रप डाउन लिस्ट आउँछ। अब तिमीले यसको अराउन्डमा हभर गऱ्यो भने के हुन्छ भन्दाखेरि तिम्रो जुन अघिसम्मको टेक्स्ट थियो नि त्यो टेक्स्ट बिस्तारै स्मार्ट आर्टमा चेन्ज हुन्छ, यहाँ हेर्न सक्छौ है। अझ यसको बारेमा डिटेलमा जान मन लागेको छ भनेदेखि यहाँ मोर स्मार्ट आर्ट ग्राफिक्स भन्ने छ, यहाँ क्लिक गऱ्यो भनेदेखि त्यहाँ कतिवटा पनि स्मार्ट आर्ट अटोमेटिकली डिफाइन गरेको छ, त्यो सबै तिमीले एक्सेस गर्न पाउँछौ है। अब तिमीले डिल गरिरहेको डकुमेन्ट लिस्ट हो भनेदेखि देयर आर सर्टेन स्मार्ट आर्ट्स, एउटा प्रोसेस हो भने अरू केही छ, साइकल हो भनेदेखि अरू केही छ है। त्यसरी नै तिम्रो अब जे चाहिँ पर्पस छ त्यही अनुसार तिमीले एउटा स्मार्ट आर्ट सेलेक्ट गर्न सक्छौ। यसको बारेमा अलिक धेरै थाहा पाउन मन छ भने मेरो केसमा चाहिँ मलाई अहिले यो मन पर्यो, सो मैले अहिले यसरी चाहिँ आफ्नो लिस्टलाई एउटा पर्टिकुलर स्मार्ट आर्टमा चेन्ज गरेँ। अब यो स्मार्ट आर्टमा चेन्ज गर्दाखेरि चाहिँ अब मैले यो किन चुज गरेँ भन्दाखेरि यहाँनिर एउटा पिक्चरको पनि हामीसँग अप्सन छ कि, त्यही भएर चाहिँ मैले यो चुज गरेँ है। सो पिक्चरको यो चुज गर्दाखेरि अब यहाँनिर लेफ्टमा एउटा सर्कलमा एउटा पिक्चरको लोगो छ, तिमीले यहाँ डबल क्लिक गर्यो भनेदेखि चाहिँ एउटा केही इन्सर्ट गर्ने हो भनेर अटोमेटिकली तिमीलाई यो पावर पोइन्टले सोध्छ होइन। अघि हामी सिकेकै काम गरौँ, बिङ इमेज सर्चमा गएर भेजिटेबल्स भनेर सर्च गरेँ मैले है। सो यसरी भेजिटेबल आयो, ल एउटा पर्टिकुलर कुनै छानौँ न, एउटा भेजिटेबल छाने मैले, एकैछिन टाइम लाग्छ होला। त्यसपछि यहाँ भेजिटेबलको एउटा फोटो आयो होइन। त्यस्तै गरी मैले अब चिकन भनेर छान्छु। अब यो मैले गरिराख्नुको कारण पनि छ, म भन्छु एकछिनमा किन चाहिँ मैले यो
इमेजरीलाई बढी फोकस गरिरहेको छु भन्दाखेरि तिम्रो अडियन्सले यो वान लुकमै बुझोस्, सकेसम्म वान लुकमै बुझोस् भन्ने चाहिँ हाम्रो कन्सेप्ट हुन्छ कि। त्यही भएर चाहिँ हामीले अब वर्ड त पढ्न मन लाग्दैन मान्छेहरूलाई, तर भिजुअल्ली एउटा पर्टिकुलर अब्जेक्ट देखाउन सक्यो भनेदेखि त बुझ्छ नि त। सो हाम्रो यो भर्खरको कन्सेप्ट के भयो भन्दाखेरि चाहिँ वी आर टकिङ अबाउट 3 टाइप्स अफ पिज्जा, भेज पिज्जा, चिकन पिज्जा र मसरुम पिज्जा। त्यही भएर चाहिँ मैले यसरी टेक्स्ट राखेँ है। यो चाहिँ वर्डलाई स्मार्ट आर्टमा कसरी चेन्ज गर्ने भनेर देखाएँ। सो 1 2 3 भन्ने लिस्टमा राख्नुभन्दा यसरी राख्दाखेरि अझै बेटर देखिन्छ जस्तो मलाई लाग्यो। सो मैले यसरी राखेँ। मैले भर्खर जे सिकाएँ त्यही कुरा चाहिँ तिमीहरूले अरू टाइप्स अफ स्मार्ट आर्टमा पनि गर्दाखेरि हुन्छ है। सो मुभिङ अन, अब चाहिँ हामी के गरौँ भन्दाखेरि हामीले पिक्चर पनि एड गरौँ, हामीले एउटा पर्टिकुलर लिस्टलाई स्मार्ट आर्टमा पनि कन्भर्ट गरौँ। अब चाहिँ हामी यसमा एउटा चार्ट इन्सर्ट गर्न सिकौँ है। पावर पोइन्ट डिमान्ड्स कि तिमीले नम्बर्स अथवा टेक्स्ट भन्दा धेरै स्मार्ट आर्ट्स अथवा सेप्सहरू युज गरौँ है। सो अब चार्ट इन्सर्ट गर्नको लागि पनि हामी इन्सर्टमा जान्छौँ र यहाँ चार्ट भन्ने अप्सन छ, यसमा हामी क्लिक गर्छौँ। सो यो क्लिक गर्दाखेरि यहाँ मल्टिपल टाइप्स अफ चार्ट छ, तिमीलाई कुन चाहिँ मनपर्छ? कोलम चार्ट, लाइन चार्ट, पाई चार्ट, बार चार्ट, एरिया चार्ट, मल्टिपल छ है। हामी चाहिँ अहिले कोलम चार्ट भनेर यो मलाई गर्नु छ, त्यही भएर मेरो दिमागमा यही छ, त्यही भएर मैले अहिले यही गर्छु है। सो कोलम चार्ट इन्सर्ट गरेँ मैले। यसमा ओके गरेँ भनेदेखि के हुन्छ भन्दाखेरि यहाँ एउटा एक्सेल सिट जस्तो इन्टरफेस आउँछ है। अब एक्सेल सिटको लेफ्ट मोस्ट पार्टमा हेऱ्यो भने 4वटा क्याटेगोरिज तिमीलाई दिएको छ, टपमा हेऱ्यो भने 3टा सिरिज दिएको छ। यु क्यान एड, यु क्यान सब्सट्र्याक्ट, तिमीलाई मन लागे अनुसार यहाँ गर्न मिल्छ होइन। अहिले चाहिँ मैले जे छ त्यसमा मात्रै काम गरेर देखाउँछु। सो हामीले के हेर्दैछौँ भन्दाखेरि चाहिँ हामीले 3-4वटा कन्टिनेन्टको 10जना मान्छे समात्यौँ र 10जना मान्छेलाई कुन चाहिँ पिज्जा मनपर्छ भनेर सोध्यौँ। सो फर्स्टमा हामीले एसियाको 10जना मान्छेलाई सोध्यौँ, त्यसपछि अफ्रिकाको, त्यसपछि युरोपको, त्यसपछि हाम्रो नर्थ अमेरिकाको है। के सोध्यौँ भन्दाखेरि चाहिँ वाट डु यु लाइक, डु यु लाइक भेज पिज्जा कि चिकन पिज्जा कि मसरुम पिज्जा? यो चाहिँ हाम्रो क्वेसन थियो है। यो मैले भर्खर आफै इनपुट गरेको डेटा भयो। यहाँ सर्टेन नम्बर्सहरू दिएको छ, यो नम्बर्सहरूसँग मलाई मतलब छैन। मैले 10जनालाई सोधेको हो, 10जनामा 6जनाले भेज पिज्जा भन्यो, 2जना 2जना। डेटा डिस्ट्रिब्युसन हाम्रो यस्तो छ। त्यस्तै गरी 5 4 1। अब तिमीहरूको डेटा कुन बेला के हुन्छ त्यही अनुसार तिमीहरूले इनपुट गर्नुपर्ने भयो होइन। 3 3 3 3 6 भयो, सो 4 भयो। त्यस्तै गरी 8 1 1। ल अब यो डेटा चाहिँ हाम्रो अटोमेटिकली तिमीले एडिट गर्दा गर्दै तल चेन्ज भइसकेको छ है। सो व्हेन आई क्लोज दिस यु विल गेट अ चार्ट। यो चार्ट चाहिँ कस्तो देखिन्छ भन्दाखेरि एसिया, अफ्रिका, युरोप र नर्थ अमेरिकामा कुन चाहिँ पिज्जा बढी प्रिफर गरिन्छ, कुन चाहिँ पिज्जा लेस प्रिफर गरिन्छ है। अब यो चार्टको बारेमा अझै जान्न मन लाग्यो भने आफै एक्सप्लोर गर्दा हुन्छ। एक्सेसमा के राख्ने, कुन चाहिँ एक्सेसमा के राख्ने, कुन इन्फर्मेसन देखाउने, कुन इन्फर्मेसन एक्जाजरेट गर्ने, त्यो कुराहरू सबै फेसिलिटिजहरू छ। हाम्रो चाहिँ टाइम लगभग लिमिटेड भएको हुनाले मैले इन्सर्ट मात्र गर्न सिकाएँ। अब यसको बारेमा अझै जान्न मन छ भने यो चार्ट टुल्समा गएर फर्मेट अथवा डिजाइन आफूले एक्सप्लोर गर्दाखेरि हुन्छ है। त्यसपछि अबको पोर्सन चाहिँ हाम्रो पावर पोइन्टमा सबैभन्दा नयाँ फिचर, अरूमा नभएको यसमा मात्र भएको फिचरको बारेमा कुरा गर्छु। सो धेरैजनालाई के थाहा छ होला भन्दाखेरि पावर पोइन्टमा ट्रान्जिसन्स र एनिमेसन्सहरू युज गर्न मिल्छ है। अब कसरी गर्ने भनेर सिकाउँछु त। सो ट्रान्जिसन भनेको के हो र एनिमेसन भनेको के हो भनेर बुझ्न खोज्दाखेरि चाहिँ ट्रान्जिसन र एनिमेसनमा फरक के भयो भन्दा ट्रान्जिसन भनेको चेन्ज भयो होइन। वेन यु चेन्ज समथिङ सम इफेक्ट विल बी देयर। अनि एनिमेसन चाहिँ एउटा कुनै पर्टिकुलर अब्जेक्टलाई मुभ गर्ने अथवा केही गर्ने कन्सेप्ट हो क्या। सो हामीले के गर्न चाहेको छौँ भन्दाखेरि अब हामीले यो स्लाइड त बनाउँदैछौँ, अब हामीले आफ्नो अडियन्सलाई देखाउनु पर्यो। सो अडियन्सलाई देखाउनुको लागि हामीले कसरी देखाउने भन्दाखेरि चाहिँ यहाँ एउटा स्लाइड सो भन्ने कुरा छ है, यही मेनु बारमै रिबनमा छ। स्लाइड सोमा गएर तिमीले फ्रम बिगिनिङ गऱ्यौ भनेदेखि तिम्रो आफ्नो जुन स्लाइड तिमीले प्रिपेयर गरेको थियो सुरुको स्लाइडमा गएर अड्किन्छ। When you click the mouse or press the down button, next slide आउँछ, next slide, next slide, next slide, next slide, done है। अब कसैलाई चाहिँ यो जहिले पनि सुरुबाट नै गर्नुपर्छ र भन्ने पनि हुन्छ। जस्तै तिमीले 1 2 देखाइसक्यो अडियन्सलाई, कहिलेकाहीँ स्केप थिच्नु पर्यो अथवा बत्ती गयो, अब तिम्रो 3 देखि देखाउनु पर्ने छ। कसरी देखाउने भन्दाखेरि
यो मेनु बारमा गएर 3 मा क्लिक गर्ने, तिम्रो यहाँ 3 नै डिस्प्ले भइरहेको छ। हाम्रो स्लाइड सोमा चाहिँ यहाँ फ्रम करेन्ट स्लाइड भन्ने पनि अप्सन छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो जुन स्लाइडमा हाम्रो डिस्प्ले देखाइरहेको छ त्यही स्लाइडबाट चाहिँ कन्टिन्यू हुन्छ हाम्रो सो है। अब यसको चाहिँ के भन्छ सर्टकट भनेको बिगिनिङबाट गर्ने भएदेखि F5 हो है, अनि एउटा पर्टिकुलर स्लाइडबाट गर्ने भएदेखि चाहिँ शिफ्ट प्लस F5। अब यही टुल्सहरू माउसले क्लिक गर्दा पनि खासै फरक पर्दैन, सर्टकट चलाए पनि सर्टकट चलाउनमा बाटो भयो भनेर नसोच्नु होइन, किन भन्दाखेरि एनी वे यु डु इट यु जस्ट डु इट नि त सक्यो। त्यही भएर अब भर्खर हामीले स्लाइड सो हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि 1बाट हामी 2मा जाँदाखेरि 3मा जाँदाखेरि एउटा बन्द हुन्छ अर्को आउँछ है। अब ट्रान्जिसनको काम भनेको चाहिँ त्यसलाई अलिकति लुक्रेटिभ बनाउने, हेर्दाखेरि राम्रो बनाउने। अब तिमीले 2 देखि 5 सम्म सेलेक्ट गरेर यो ट्रान्जिसनमा क्लिक गरेर इफ यु सेलेक्ट एनी, ल मलाई चाहिँ अहिले सबैभन्दा मनपर्ने चाहिँ यो फल ओभर भन्ने छ होइन। सो मैले फल ओभर भन्ने सेलेक्ट गर्छु है। अब हेरौँ है त। सो फल ओभर भन्ने सेलेक्ट गरेर मैले फेरि पनि F5 थिचेँ। F5 थिच्दाखेरि फेरि पनि फर्स्ट स्लाइड आयो। मैले क्लिक गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा पर्टिकुलर राम्रो एनिमेसन देखिन्छ। फेरि क्लिक गरेँ फेरि एउटा एनिमेसन देखिन्छ। अहिले जुमको थ्रुबाट चाहिँ तिमीहरूलाई अलिकति अड्केको जस्तो लाग्यो भने पनि यु क्यान ट्राई इट लेटर अन है, फर्स्ट टाइम युजर्सको लागि। सो यसरी चाहिँ हामीले ट्रान्जिसन्सहरू राख्न सक्छौँ है। अब यसको बारेमा सर्टेन टिप्सहरू छ, म लास्टमा भन्छु त्यो चाहिँ। अहिले चाहिँ मैले कसरी गर्ने भनेर सिकाएँ है। त्यसपछि हाम्रो एनिमेसन्समा जाउँ। अब एनिमेसन्स भनेको चाहिँ के हो भन्दाखेरि एउटा स्लाइडभित्र पर्टिकुलर अब्जेक्टलाई हामीले एनिमेट गराउने। एनिमेट भनेको चल्न हल्न सिकाउने होइन। अब अहिलेको लागि चाहिँ मैले हाम्रो स्लाइड नम्बर 4 जुन छ त्यसमा एनिमेसन राखेर देखाउँछु। सो के गरौँ भन्दाखेरि चाहिँ हामीले स्लाइड सो देखाउँदाखेरि अब अहिलेको पर्टिकुलर स्लाइड हेर्ने हो भनेदेखि ल अहिलेको स्लाइड हेर्न लाग्यो भन्दाखेरि हाम्रो स्लाइड खुल्दाखेरि सिधै भेज पिज्जा, चिकन पिज्जा र मसरुम पिज्जाको एकैचोटि रेसिपी देखियो। मलाई यस्तो चाहिएन। फर्स्ट आई वान्ट टु टक अबाउट भेज पिज्जा, त्यसपछि चिकन पिज्जा, त्यसपछि मसरुम पिज्जा है। यसमा चाहिँ हामीलाई एनिमेसन काम लाग्छ। सो एनिमेसन कसरी राख्ने त भन्दाखेरि पहिला सुरु जुन जुन कुरामा तिमीलाई एनिमेसन चाहिएको छ त्यसलाई सेलेक्ट गर। ल एकछिन ओके। सो हामीले भर्खर एउटा स्मार्ट आर्ट एड गरेको हुनाले यो एउटा ढिक्का बनेर बसेको छ कि दिस इज एन अब्जेक्ट। तिमीले फर्स्टको यो भेज पिज्जालाई चेन्ज गर्न खोज्दाखेरि सबै अब्जेक्ट चेन्ज हुन्छ है। अब यसलाई कसरी चाहिँ छुट्टै बनाउने भन्दाखेरि यो अब्जेक्टलाई तिमीले राइट क्लिक गर्यो भनेदेखि ओके ठिकै छ। सो यो चाहिँ अलरेडी नै ग्रुप रहेछ कि अनग्रुप रहेछ है। ठिक छ, यतिकै काम गर्छ। सो ओके, सो त्यो कुराको हामीलाई झन्झट भएन है अहिले। सो वाट यु वान्ट टु डु इज यु वान्ट टु इन्सर्ट एन एनिमेसन। मलाई फर्स्टमा यही भेज पिज्जाको बारेमा मात्र थाहा पाउन मन लाग्यो। सो मैले के गर्छु यसलाई अपियर भनेर यहाँ एउटा ट्रान्जिसन सेलेक्ट गरेँ। त्यसपछि मैले चिकन पिज्जालाई सेलेक्ट गरेँ। यसलाई मैले के गराउन खोजेँ भन्दाखेरि एनिमेसन्समा एनी वान जुनै पनि तिमीले सेलेक्ट गर्न सक्छौ है। यो भएन छ ल, ग्रुपै भएन। ओके यसमा सानो इस्यु आयो, एकैछिन है म सल्भ गरिहाल्छु। ग्रुपको अप्सन कता गयो? ठिकै छ ल, अहिलेको लागि यो छोडिदिउँ, हामी अरू केहीमा काम गरौँ है त। सो वाट आई वान्ट टु डु इज I'll copy this अनि यता यसमा मैले यो राखेँ है। सो वाट आई वान्ट टु डु इज यो केसमा चाहिँ हामीले स्लाइड सो यसरी हेर्दाखेरि के भयो भन्दाखेरि यसपछिको एउटा पेज आयो। यो पेजमा एकैचोटि सबै इन्फर्मेसन देखियो है। अब एनिमेसन्सको काम चाहिँ के हो भन्दाखेरि यो पिक्चर मलाई यो टेक्स्टको बारेमा कुरा गरिसकेपछि बल्ल अपियर गराउनु मन लाग्यो। सो मैले यसमा के गर्छु भन्दाखेरि यो पिक्चरलाई सेलेक्ट गर्छु, फ्लाइ इन गरेँ है। यु क्यान सी द प्रिभ्यू वेन यु जस्ट क्लिक इट। त्यसपछि मलाई यो इमेज पनि देखाइसकेपछि बल्ल यो इमेजरी देखाउनु मन लाग्यो। यसमा क्लिक गर्छु, फ्लाइ इन गर्छु है। सो अब यति त गर्न आयो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तिमीले काम गर्दा गर्दै मिसक्लिक्सहरू हुन्छ, तिमीलाई यो इमेज पछि बल्ल यो इमेज देखाउनु पर्ने भयो। सो वाट यु क्यान डु इज यु क्यान रिअर्डर एनिमेसन। यतापट्टि रिअर्डर भन्ने हुन्छ, तिमीले त्यो गर्न पायो होइन। अथवा एनिमेसन पेन भन्ने हुन्छ, यसमा क्लिक गर्यो भनेदेखि तिमीलाई कुन फर्स्टमा कुन सेकेन्डमा यु क्यान डु एनिथिङ। यसमा धेरै अप्सन्सहरू छ, आफूले एक्सप्लोर गर्दा हुन्छ। सो अब हेरौँ है त हाम्रो स्लाइड चाहिँ कस्तो देखियो। हाम्रो फ्रन्ट पेज
सेकेन्ड पेजमा जाँदाखेरि हाम्रो टेक्स्ट आयो, वेन यु क्लिक अगेन एउटा पर्टिकुलर इमेजरी आयो, वेन यु क्लिक अगेन अर्को इमेजरी आयो। यो चाहिँ हाम्रो एनिमेसनमा हुने भयो है। सो यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि ट्रान्जिसन कसरी युज गर्ने र एनिमेसन कसरी युज गर्ने पनि सर हेऱ्यौँ है। अब फाइनलमा हामी एउटा जहिले पनि आफ्नो एउटा फर्मालिटीको लागि हुन्छ कि अथवा अडियन्सले आफ्नो कुरा सुनेको भएर हुन्छ। सो वाट यु वान्ट टु डु इज यु वान्ट टु थ्याङ्क द अडियन्स फर देयर अटेन्सन होइन। सो फाइनल पेज भनेको चाहिँ थ्याङ्क यू अर एनी क्वेरिजको लागि सेभ हुन्छ। नर्मल्ली प्रेजेन्टेसन दिइसकेपछि हामी एउटा इमेज राख्छौँ है, अघि जस्तै गरी यसरी राखौँ। तिमीलाई जति ठुलो बनाउनु जति सानो बनाउँछु बनाऊ, तर यसको ओरिजिनल साइज चाहिँ डिस्टर्ट हुने कारणले म चाहिँ सकेसम्म अब्जेक्टको साइजलाई स्विच नगर्नको लागि नै रेकमेन्ड गर्छु है। त्यस्तै गरी हाम्रो अहिले भर्खर युज भइरहेको यो फुड रोल्सको लागि मैले यो पनि राखिदिन्छु। ओके, सो लाइक सेयर सब्सक्राइब है त ल। सो यसरी चाहिँ हामीले एउटा लगभग टेन्टेटिभ राम्रो स्लाइड बनायौँ। सो अब यो स्लाइड त बन्यो होइन। अब यो स्लाइडमा म तिमीहरूलाई एउटा मास्टर स्लाइडको अर्को फिचर देखाउँछु चाहिँ। कहिले के हुन्छ भन्दाखेरि यस्तै स्लाइड बनाउँदै गर्दाखेरि यु वान्ट सम पिक्चर अथवा सम टेक्स्ट टु एपियर इन इच अफ द स्लाइड्स है। अब इच अफ द स्लाइड्समा हामीले त्यो पिक्चर बनाउनको लागि चाहिँ के गर्नु पर्यो। अब नर्मल्ली के गर्छौँ भन्दाखेरि सबैजनाले चाहिँ यो इमेजरी मलाई नेक्स्ट पेजमा पनि चाहियो भनेदेखि यहाँबाट कन्ट्रोल सी गर्छौँ, यताबाट कन्ट्रोल भी गर्छ होइन, कन्ट्रोल पेस्ट गर्छ, विच इज अ लट अफ वर्क। त्यो सबै वर्क बचाउनको लागि चाहिँ हामीले एउटा सिम्पल टेक्निक जान्यो भनेदेखि एकदमै सजिलो हुन्छ। सो म के गर्छु भन्दाखेरि यो यसलाई म राइट क्लिक गर्छु, कट गर्छु, भ्यूमा जान्छु, स्लाइड मास्टरमा जान्छु र स्लाइड मास्टरको टपको जुन हाम्रो मास्टर स्लाइड छ त्यहाँ लगेर पेस्ट गरिदिन्छु। सो मलाई यो यहाँ चाहियो, मैले यसलाई यहाँ राखिदिएँ है। अब हेरौँ यसलाई स्केप गरेर के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो इच एन्ड एभ्री पेजमा यसको लोगो एउटा पर्टिकुलर फिक्स्ड लोकेसनमा आइसकेको छ है। अब आफैले म्यानुअली गरिरहनुभन्दा यसरी गऱ्यो भने चाहिँ इट विल सेभ अ लट अफ वर्क। सिमिलरली यसलाई पनि मैले इच एन्ड एभ्रीमा राख्नु छ भनेदेखि भ्यू, स्लाइड मास्टर, त्यसपछि हाम्रो टपको स्लाइड मास्टरको स्लाइडमा जाने र यसलाई मैले पेस्ट गरेँ। यति गरेर मैले यसलाई स्केप गरेँ भनेदेखि इच एन्ड एभ्री स्लाइडमा आफै नै त्यसरी बस्ने भयो है। अब यसमा एउटा कुरा याद गर्नुपर्ने भनेको चाहिँ तिमीले स्लाइड मास्टर चलाइसकेपछि चाहिँ स्लाइड मास्टरमा केही पनि इनपुट गर्यौ भनेदेखि त्यो टेम्प्लेटको पार्ट हुन गयो कि। टेम्प्लेटको पार्टको मिनिङ के भन्दाखेरि तिमीले अब यो स्लाइडमा गएर आफ्नो कुनै पनि पर्टिकुलर स्लाइडमा गएर यसलाई हटाउँछु भनेर हटाउनु खोज्यो भने यसलाई तिमीले सेलेक्ट पनि गर्न मिल्दैन। यो चाहिँ ब्याकग्राउन्डकै पार्ट भयो है। सो हाम्रो एउटा टेन्टेटिभ ठिक्कको स्लाइड बन्यो, कस्तो भएछ सर एकचोटि हेरौँ है त। ओके, सो यसरी चाहिँ हाम्रो एउटा सानो एउटा 5-6 पेजेसको स्लाइड्स बन्यो जुनमा चाहिँ हामीले फुड रोल्सको पिज्जाको बारेमा कुरा गऱ्यौँ, सर्टेन कुराहरू इन्सर्ट गर्न सिक्यौँ। हिजो हामीले टेबल्सहरू इन्सर्ट गर्न सिकेको थियौँ, आज यसमा पनि गर्न मिल्छ, त्यो आफै एक्सप्लोर गर्दा हुन्छ होइन। यसमा अलिकति फरक भनेको चाहिँ कलर्सहरूसँग एसोसिएटेड भएर आउँछ कि टेबल। हाम्रो डकुमेन्ट वर्ड डकुमेन्ट अथवा कुनै पनि डकुमेन्ट बनाउँदैछौँ भने चाहिँ टेबल्सहरूमा कलर सकेसम्म हामीले अभोइड गर्छौँ भनेदेखि यो पर्टिकुलर यस्तो एउटा प्रोग्राम हो जसमा चाहिँ कलर्सहरू रेकमेन्ड गरिन्छ। यसमा तिमीले कुनै पनि एउटा टेबल इन्सर्ट गर्न खोज्यौ भनेदेखि के हुन्छ भन्दाखेरि ल सपोज यो स्लाइडमा मैले एउटा टेबल इन्सर्ट गर्न खोजेँ भनेदेखि इन्सर्टमा जान्छु, टेबलमा जान्छु, यसरी सेलेक्ट गर्दाखेरि एउटा पर्टिकुलर तिम्रो थिमसँग रिलेट हुने गरिकन एउटा पर्टिकुलर कलर आउँछ है। तिमीलाई अब आफ्नो वर्क अनुसार कुन चाहिँ मनपर्छ त्यसरी तिमीले इन्सर्ट गर्न सक्छौ। सेम फिचर्स हो जसरी हामीले वर्डमा चलाए त्यसरी नै चलाउन सक्छौँ है। अब यो कुरा गर्दै गर्दाखेरि अझै पनि बेसिक युजर्सहरू छ भनेदेखि चाहिँ वेनेभर यु ओपन अ न्यू डकुमेन्ट के हुन्छ हेर भाइ, नयाँ डकुमेन्ट खोल्दाखेरि तिमीसँग यस्तो एउटा पेज आउँछ। यो पेज भनेको चाहिँ के हो भन्दाखेरि टाइटल स्लाइड, यसमा तिमीले टाइटल राख्छौ, सब टाइटल राख्छौ। त्यसपछि अब अर्को स्लाइड चाहियो तिमीलाई के गर्ने, यहाँ राइट क्लिक गर्छौ, न्यू स्लाइडमा जान्छौ है। अब यो न्यू स्लाइडमा जाँदाखेरि अब धेरैजनाले स्किप गर्ने पार्ट भनेको चाहिँ के हो भन्दाखेरि न्यू स्लाइडको तिमीले लेआउट भनेर राइट क्लिक गरेर लेआउटमा गयो भनेदेखि यहाँ मल्टिपल अप्सन्स छ कि।
तिमीले कहिले टाइटल एन्ड कन्टेन्ट टाइपको राख्न मन छ, कहिलेकाहीँ चाहिँ तिमीले डिफ्रेन्सेस देखाउनु पर्ने छ भनेदेखि डिफ्रेन्सेसको लागि टु कम्पेरिजन भन्ने लेआउट छ। यसमा तिमीले ल सपोज के को भन्दाखेरि ल सो ओके एप्पल र स्यामसङको कम्पेरिजन गर्नुपर्ने छ। सो यो युज हुनसक्छ होइन। यहाँनिर तिमीले नम्बर अफ बुलेट्स ABC यसरी राख्न सक्छौ, यतापट्टि राख्न सक्छौ। सो योहरू सबै आफ्नो टाइममा आफूलाई चाहिसकेपछि मात्र थाहा हुन्छ। त्यही भएर अहिलेदेखि नै हेऱ्यो भने अलिकति हात बस्छ, हेर्दै गर्दा हुन्छ है। यो नयाँ युजर्सको लागि पनि भयो अथवा पुरानो युजर्सको लागि पनि भयो है। सो अब आजको हाम्रो एउटा फर्स्ट पार्ट अथवा स्लाइड मेकिङको बेसिक टुल्स चाहिँ यति थियो। अब चाहिँ हामी नेक्स्ट सेसनमा जान्छौँ होइन। नेक्स्ट सेसनमा चाहिँ हामी अलिकति जतिजनाले बनाइसकेको छ पावर पोइन्ट अथवा जतिजनालाई अब बनाउनु पर्ने छ उहाँहरूको लागि सर्टेन टिप्सहरू मैले कम्पाइल गरेको छु। सो विल गो थ्रु द्याट सर्टली है। सो यति नै हो। यसमा चाहिँ यो टुल्सहरूमध्ये केही क्वेसन्स छ भने चाहिँ आइड लाइक टु टेक इट, केही छ भनेदेखि भन्दा हुन्छ है, च्याटमा पठाउँदा हुन्छ। आई थिङ्क द मेम्बर्स अफ GS विल अल्सो बी एन्सरिङ। जस अडियन्समा बसिसकेपछि चाहिँ ट्राई टु क्वेसन एन्ड ट्राई टु अटेन्ड टु दि अदर क्वेसन्स एज वेल है। सो हाम्रो यो फुड रोल्सको कन्सेप्ट यति नै हो। सो सबैजनालाई फुड रोल्स भनेर इन्स्टाग्राममा अथवा युट्युबमा हेर्नको लागि नै म भन्न चाहन्छु। सो मुभिङ अन। अब यसमा पनि हिजो जस्तै एउटा चाहिँ यसमा के फरक भयो भन्दाखेरि हामीले नर्मली कुनै पनि डकुमेन्ट काम गरिसकेपछि सेभ गर्न सबैलाई आउँछ, फाइलमा जान्छौँ सेभ गर्छौँ होइन। हिजो हामीले के गरेको थियौँ भन्दाखेरि एउटा पर्टिकुलर वर्ड डकुमेन्टलाई चाहिँ कसैले अरूले एडिट नगरोस् भन्न चाहनको लागि चाहिँ तिमीले पिडिएफमा सेभ गरेको थियो होइन। सो पिडिएफको बारेमा पिडिएफमा सेभ गर्न लागेको बेला चाहिँ तिमीले के गरेको थियो भन्दाखेरि सेभ एज गर्यौ, एउटा पर्टिकुलर लोकेसन छान्यौ, नाम राख्यौ र यसमा क्लिक गरेर पिडिएफ भनेर सेलेक्ट गर्यौ है। अब पावर पोइन्ट र पिडिएफमा चाहिँ फरक के भयो भन्दाखेरि पावर पोइन्ट भनेको एउटा भिजुअल्ली इफेक्टिभ मिडियम हो। यसमा हामीले एनिमेसन राख्यौँ, ट्रान्जिसन्स राख्यौँ, के एन्ड अल होइन राख्यौँ। तर पिडिएफ भनेको चाहिँ एउटा इम्युटेबल डकुमेन्ट। इम्युटेबलको मिनिङ चाहिँ नट चेन्जेबल, चेन्ज गर्न मिल्दैन। त्यो भएको कारणले तिमीले जति पनि एनिमेसन्स अथवा जति पनि ट्रान्जिसन्स आफ्नो पावर पोइन्टमा राखेको छौ त्यो सबै कुरा चाहिँ पिडिएफमा सेभ हुँदाखेरि हटिजान्छ अथवा नो देयर इज इट विल लुक सच द्याट देयर वाज नो एनिमेसन एट अल है। सो यति नै कुरा हो। सो च्याटमा एउटा सानो क्वेसन आएको रहेछ स्मार्ट आर्टको बारेमा। स्मार्ट आर्टको बारेमा कुरा गर्दाखेरि चाहिँ स्मार्ट आर्ट भनेको के हो भन्दाखेरि सो मैले यसरी एउटा नयाँ पेज खोलेँ। स्मार्ट आर्ट भनेको हाम्रो इन्सर्टमा एउटा स्मार्ट आर्ट भन्ने अप्सन छ होइन। सो यसमा क्लिक गऱ्यौ भनेदेखि आफ्नो पिसीमा आफैले गर्दा हुन्छ। यहाँ मल्टिपल सेप्स होइन अरू देख्छौ तिमीले है। लिस्ट भनेको के हो अथवा प्रोसेस भनेको के हो यिनीहरूलाई देखाउनको लागि चाहिँ माइक्रोसफ्टले आफै नै सर्टेन स्ट्रक्चर्सहरू बनाइदिएको छ कि है। यो स्ट्रक्चर्सहरू अब इफेक्टिभ किन हुन्छ भन्दाखेरि भिजुअली देख्न मिल्छ कि। जस्तै अब हाम्रो एउटा साइकल देखाउनु पर्ने छ अरे ल, मैले एउटा साइकल लिएँ होइन। यो साइकलको काम चाहिँ के भन्दाखेरि पहिला सुरु हामीले के गर्छौँ भन्दाखेरि हामी बिहान उठ्छौँ, त्यसपछि हामी खान्छौँ, त्यसपछि हामी सुत्छौँ है। अब यही कुरा तिम्रो टेक्स्टमा देखाउनु पऱ्यो भने कसरी देखाउँथ्यौ तिम्रो डेली रुटिन भनेर ल। सो तिम्रो डेली रुटिन भनेर देखाउनु परेको भएदेखि के गर्नुपर्ने हुन्छ भन्दाखेरि वेकअप, इट, स्लिप, फेरि वेकअप अथवा समथिङ लेख्नु पर्थ्यो होला। यो टेक्स्ट भर्जनमा भन्दा हाम्रो स्मार्ट आर्ट भर्जनमा अलिकति इफेक्टिभ देखियो नि त। किन भन्दाखेरि यु डु इट वान्स एन्ड अगेन एन्ड अगेन। यस्तो केसेसहरूमा चाहिँ हामीले स्मार्ट आर्टको थ्रुबाट भिजुअल पर्सेप्सन दिन सक्ने हुनाले चाहिँ स्मार्ट आर्ट एकदम युजफुल पनि छ है। सो आफै हेर्दाखेरि हुन्छ इन्सर्टमा गएर स्मार्ट आर्टमा गएर तिमीले यसमा के प्रोभाइड गर्दो रहेछ भनेर सरले हेऱ्यो भनेदेखि आफूलाई आइडिया भइहाल्छ। लिस्ट सर्टेन कुराहरू लिस्ट गर्दैछौ। प्रोसेस भनेको फर्स्ट स्टेप, सेकेन्ड स्टेप, थर्ड स्टेप हुँदै गयो। साइकल भनेको सपोज एनी साइकल यसरी नै यहाँ स्मार्ट आर्ट्सहरू प्रोभाइडेड छ। आफूलाई कुन युज हुन्छ युज गर्न खोज्दा हुन्छ है। सो यो स्मार्ट आर्ट भनेको एउटा इमेजरी जस्तै नै हुन्छ लास्टमा गएर। सो यति भन्दै म चाहिँ अब हाम्रो सेकेन्ड सेसनमा मुभ गर्न गएँ। सेयरिङ चाहिँ म स्विच गर्छु ल। ओके। सो अब हाम्रो सेकेन्ड सेसन चाहिँ के छ भन्दाखेरि हामीले पावर पोइन्ट प्रेजेन्टेसनहरूको अलिअलि टुल्स सिक्यौँ। अब टुल्स भन्दा बढी इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि कुनै पनि पावर पोइन्ट बनाउँदाखेरि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तिमीले के देखाउनु पर्ने हो र के नदेखाउनु पर्ने हो। अघि हामीले इमेजेसहरू राख्यौँ होइन। सो इमेजेसहरू राख्दाखेरि कति इमेज राख्ने
टेक्स्ट राख्दाखेरि कति टेक्स्ट राख्ने त्यसको बारेमा चाहिँ हामीले सर्टेन टिप्सहरू अब सिक्नु पर्नेछौँ है त। सो फर्स्टमै म कुरा गर्छु। सो टपिक चाहिँ के छ भन्दाखेरि प्रिपेयरिङ इफेक्टिभ प्रेजेन्टेसन्स इन पावर पोइन्ट है। सो जहिले पनि कुनै पनि पावर पोइन्ट बनाउँदैछौँ अथवा कुनै प्रेजेन्टेसन दिँदैछौँ भनेदेखि चाहिँ जेनरली यो 5 रुल्स चाहिँ हामीले फलो गर्नुपर्छ। या फलो गर्नुभन्दा अगाडि रुल्सको बारेमा बुझौँ है त। द रुल्स आर बिग, सिम्पल, क्लियर, प्रोग्रेसिभ एन्ड कन्सिस्टेन्ट। ल अब यसको बारेमा चाहिँ हेरौँ है त। सो अलवेज ट्राई टु मेक इट बिग। मेक वाट बिग भन्दाखेरि चाहिँ वाट एभर युआर ट्राइङ टु सो। आफूले जे कुरा तिमीले आफ्नो प्रेजेन्टेसनमा देखाउन खोज्दैछौ तिम्रो भ्युअरले त एउटा पर्टिकुलर स्क्रिनमा हेर्दैछ होइन। अब तिम्रो स्क्रिनभित्र भएको टेक्स्ट साइज चाहिँ रिलेटेबल हुनु पर्यो है। अब आफूले पनि याद गरेर कुनै प्रेजेन्टेसन दिएको छौ भनेदेखि एउटा पर्टिकुलर वालमा अथवा स्क्रिनमा प्रोजेक्ट गरेर हेर्दाखेरि लास्ट सिटबाट देख्छ कि देख्दैन त्यस्तो कुराहरू तिमीहरूले याद गर्नुपर्ने भयो होइन। सो अलवेज ट्राई टु मेक योर टेक्स्ट बिग। टेक्स्ट होस्, पिक्चर होस्, कुनै पनि इन्फर्मेटिभ छ भनेदेखि त्यसलाई तिमीले ट्राई टु मेक इट बिग। बिग भन्नाले धेरै बिग चाहिँ होइन, रिडेबल बिग है। सो यो केसमा डिफ्रेन्ट फन्ट साइजमा हेलो भनेर टाइप गरिएको छ। सो फर्स्टको दुईवटा 12 र 18 को फन्ट त आई कान्ट इभन सी देम होइन, त्यही भएर आई कान्ट हियर दिज हेलोज भनेर लेखिएको छ है। अब टेक्स्ट साइज सेलेक्ट गर्दाखेरि नर्मल्ली 24 भन्दा माथि सेलेक्ट गर्ने, धेरै ठुलो सेलेक्ट गरेर पनि काम छैन। 44 भनेको पनि अलिकति धेरै नै हो, किन भन्दाखेरि तिम्रो स्पेस लिमिटेड भएको कारणले टेक्स्टमा तिमीले कम्प्रोमाइज गर्नुपर्ने हुनाले 24 भन्दा माथि जाऊ। त्यो भनेको जेनरली देखिने स्पेस हो कि होइन। त्यो भएर चाहिँ हामीले टेक्स्ट होस्, पिक्चर होस् अथवा कुनै पनि डिटेल होस्, ट्राई टु मेक इट बिग एन्ड लाउड है। नेक्स्ट भनेको किप इट सिम्पल। कुनै पनि प्रेजेन्टेसन बनाउँदाखेरि अलवेज ट्राई टु किप इट सिम्पल। फर्स्टको सेन्टेन्समा के लेखेको छ भन्दाखेरि टु मेनी कलर्स होइन, अभोइड युजिङ टु मेनी कलर्स। के हुन्छ टु मेनी कलर्स युज गऱ्यो भने भन्दाखेरि यु क्यान सी है। नेक्स्ट टु मेनी फन्ट्स एन्ड स्टाइल्स, अलवेज अभोइड। सेकेन्ड सेन्टेन्स कस्तो देखियो आफै हेर, त्यहाँ बोल्ड पनि छ, इटालिक पनि छ, सबस्क्रिप्ट पनि छ, सुपरस्क्रिप्ट पनि छ, अन्डरलाइन पनि छ र डिफ्रेन्ट कलर पनि युज गरेको छ। इट डज नट लुक गुड है। सकेसम्म सिम्पल। तिमीले के गर्न खोज्दैछौ भन्दाखेरि झट्टै हेर्दा पढ्न मिल्ने हुनु पर्यो कुनै पनि प्रेजेन्टेसन। तिम्रो अल्टिमेट गोल त त्यही हो। तिमीले बोलेको कुरा स्किप गर्यो भनेदेखि पनि तिमीले एउटा पर्टिकुलर स्लाइड प्रेजेन्ट गरिरहेको छौ भने झट्ट स्लाइडमा हेर्दाखेरि पढ्न सक्नु पर्यो है। नेक्स्ट भनेको चाहिँ यो चाहिँ सबैजनालाई इन्फोर्स गर्नुपर्ने कुरा जस्तो लाग्छ, किनभने जति पनि प्रेजेन्टेसनमा म अहिलेसम्म बसेको छु यो रुल मात्रै फलो गर्यो भने पनि दोज प्रेजेन्टेसन्स वुड बी अ लट बेटर है। सो द रुल इज फलो दि 6/7 रुल। अब के हो त्यो 6/7 भन्दाखेरि चाहिँ कुनै पनि स्लाइडमा 6वटा भन्दा बढी लाइन नराख है। इच लाइन अमङ दोज 6, कुनै पनि लाइनमा 7 भन्दा बढी वर्ड्स नराख। कसरी लिमिट गर्ने भन्दाखेरि प्याराग्राफबाट हामीले इम्पोर्टेन्ट सेन्टेन्स निकाल्छौँ केलाएर, त्यसपछि इच सेन्टेन्सको हामीले किवर्ड अथवा फ्रेजेसहरू, इम्पोर्टेन्ट फ्रेजेसहरू निकाल्छौँ। यो रुल फलो गर्यो भनेदेखि तिम्रो स्लाइड्स अटोमेटिकली भिजुअली एकदमै बेटर हुन्छ र अन्डरस्ट्यान्डेबिलिटी पनि एकदम धेरै बढ्छ है। त्यो भएको कारणले यो रुल चाहिँ सबैजनाले आफूलाई इन्फोर्स गर्न थाल है। यो रुल चाहिँ ओभरलुक नगर्नु। ल अब अर्को यसो एक्जाम्पलतिर जाउँ है। सो नर्मली यहाँ एउटा टेक्स्ट राखिएको छ। सो यो चाहिँ के छ भन्दाखेरि एउटा कम्प्युटरको गुगलको विकिपिडियाको डेफिनेसन हो यो है। अब स्लाइडमा यसरी राख्यो भने के भयो त भन्दाखेरि पर्टिकुलर मान्छेले यो टेक्स्टबाट प्रेजेन्टेसन गर्न लागिरहेको छ भनेदेखि के गर्नु पर्यो भन्दा अडियन्स चाहिँ इच एन्ड एभ्री सेन्टेन्स पढ्नु पर्यो यसरी होइन। अब अडियन्स भनेको त खासै मोटिभेटेड हुँदैन, अडियन्स त अल्छी हुन्छ, लास्ट बेन्चमा बसेर सुतिहाल्छ होइन। सो सुत्ने मान्छेलाई यो अपर्च्युनिटी दिनु हुँदैन। यो के भयो भन्दाखेरि यहाँ चाहिँ एकदम धेरै डिटेल भयो कि सुत्ने मान्छे होस् नसुत्ने मान्छे होस् यो इन्फर्मेसन प्रोसेस गर्न एकदमै धेरै टाइम लाग्ने भयो है। सो वाट इज द सल्युसन? सल्युसन के हो त भन्दाखेरि चाहिँ दिस इज द सल्युसन। ब्रेक डाउन द प्याराग्राफ इन्टु एकदम इम्पोर्टेन्ट सेन्टेन्सेस। इम्पोर्टेन्ट सेन्टेन्सेसबाट पनि तिमीले पङ्क्चुएसन्स हटाऊ, भर्ब्सहरू हटाऊ होइन। त्यो हटाइसकेपछि सिम्पल किवर्ड्स अथवा फ्रेजेस बाँकी हुन्छ, त्यो फ्रेजेसलाई हामीले बुलेट्समा कन्भर्ट गर्छौँ र यसरी चाहिँ भिजुअली एट्र्याक्टिभ बनाउन सक्छौँ है। अलवेज सकेसम्म रियरली मात्र हामीले फुल स्टप्स
कोलन्स सेमिकोलन्सहरू युज गर्छौँ कुनै सेन्टेन्समा, नत्र चाहिँ हामीले जहिले पनि पावर पोइन्ट बनाउँदाखेरि अलवेज सिम्पल सानो छोटो मिठो बनाउनु पर्ने हुन्छ है, सिम्पली हेर्दाखेरि नै बुझोस्, भेरी मच सिम्पल। अर्को भनेको चाहिँ हाम्रो अब अलिकति टेक्निकल फिल्ड भएको कारणले गर्दाखेरि हामीसँग लट्स अफ डेटा हुन्छ के, डेटा पनि नम्बर्समा अलिकति ठुलो डिजिट्सहरू आउनेदेखि लिएर सेन्टेन्सेसहरूमा अथवा कसैमा कुनै पनि डेटा एकदमै धेरै आउने हुन्छ होइन। अब यो डेटा तिमीले राख्दाखेरि त इट माइट साउन्ड गुड टु यु अथवा इट मे लुक गुड टु यु, यु मे अन्डरस्ट्यान्ड इट बिकज यु हेभ वर्कड इन इट। त आफूले त्यसमा काम गरिसकेपछि त तिमीले यो डेटा तिमीलाई त रिजनेबल लाग्छ, तर तिम्रो अडियन्स भनेको त लेम्यानदेखि लिएर एक्सपर्टिजसम्म हुन्छ। यु हेभ टु एड्रेस इच अफ देम प्रेजेन्टेसन दिँदाखेरि है। यो भनेको एकदमै धेरै देखिरहेको इस्यु हो है हाम्रो केयुमा भनौँ अथवा कतै पनि भनौँ। सो यसको सल्युसन के त भन्दाखेरि वी हेभ अ भेरी सिम्पल सल्युसन। यो एकदमै धेरै इन्फर्मेसन भयो, यसलाई प्रोसेस गर्न हामीलाई एकदमै धेरै टाइम लाग्छ। सो द सल्युसन इज भेरी सिम्पल। के गर्यौँ भन्दाखेरि हामीले माथिको नम्बर्सलाई 10⁻⁶ अथवा कसैमा कन्भर्ट गर्छौँ। 0.0000 वाला भ्यालु आयो भनेदेखि 10⁻⁻6 होला, 10⁻⁻7 यस्तै होला होइन। सो अहिलेको डेटा तिमीले झट्टै हेर्दाखेरि नै लेम्यान भनेको त्यति धेरै लेम्यान नै नभएर नम्बर्स बुझ्ने लेम्यान त हुन्छ नि, कुन चाहिँमा धेरै छ कुन चाहिँमा कम छ त्यति कुरा त हामीले थाहा पाउँछौँ यो स्लाइड हेरेर। सो दिस इज अल्सो अ भेरी सिम्पल सल्युसन। दिस विल हेल्प टु एट्र्याक्ट युर अडियन्स एन्ड मेक देम लिसन टु यु है। दिस इज द रुल अफ किपिङ इट सिम्पल। अब अर्को एउटा कुरा है, हामीले जब प्रेजेन्टेसन बनाउँछौँ, प्रेजेन्टेसन बनाउँदाखेरि अघि नै पनि मैले के भने भन्दाखेरि एउटा पिक्चरले मान्छेलाई अलिकति धेरै कुरा बुझाउँछ, बिकज देयर इज अ सेइङ द्याट पिक्चर स्पिक्स 1000 वर्ड्स। एउटा पिक्चरले 1000 वर्ड्स बोल्छ भन्छ होइन। अब यो कुरा एकदम ठिक हो, एउटा पिक्चरले तिम्रो 1000 वर्ड्स भन्दा बढी इन्फर्मेसन दिन सक्छ। यो कुराको तिमीले पावर पोइन्टमा सदुपयोग गर्यो भनेदेखि यु विल बेनिफिट अ लट। तर यसको घाटा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले पिक्चर राख्नुपर्छ भनेर धेरैवटा पिक्चर राखिदिन्छ कि है। सो एउटा पिक्चर 1000 वर्ड्स हो भनेदेखि दुईवटा पिक्चर 2000 वर्ड्स हो, तिनवटा पिक्चर 3000 वर्ड्स। टु मेनी पिक्चर्स स्पिक टु मच टु द अडियन्स है। दिस विल अलवेज डिस्ट्र्याक्ट द अडियन्स। जब पनि अडियन्सले धेरै पिक्चर देख्छ कुनमा हेरौँ के भन्न खोजिरहेको छ, वाट इज द रिलेसन भन्ने दिमागमा आउँछ। सो अभोइड युजिङ मल्टिपल इमेजेस। सकेसम्म लिमिट गर के को बारेमा कुरा गर्दैछौ, एउटा इमेजले तिम्रो स्लाइडको कन्टेन्टलाई चाहिँ जस्टिफाई गर्नुपर्ने हुन्छ, त्योभन्दा बढी सकेसम्म नराखौँ है। त्यसपछि अगाडि बढौँ ल। अब जुममा यो ट्रान्जिसन देखियो कि देखिएन, आई विल प्ले इट अगेन है। अघि मैले ट्रान्जिसन राख्न सिकाएँ होइन, ट्रान्जिसन अथवा एनिमेसन राख्न सिकाएँ। सो एनिमेसनको काम के भन्दाखेरि एउटा इमेजरी होस् अथवा कुनै पनि टेक्स्टलाई चाहिँ हामीले अपियर डिसअपियर अथवा केही गरी एनिमेट बनाउने हामीसँग पावर पोइन्टमा फेसिलिटी छ कि। अब एट फर्स्ट इट मे साउन्ड अथवा इट मे लुक भेरी एट्र्याक्टिभ, हेर्दाखेरि यस्तो रमाइलो छ मान्छेलाई मन परिहाल्छ नि भन्ने हुन्छ होइन। तर तिम्रो अडियन्स कतिजनाको प्रेजेन्टेसन सुनेर बसिरहेको हुन्छ, उसलाई प्लेन इन्फर्मेसन मात्रै लिन मन छ कि। यस्तो ट्रान्जिसन राख्यो भनेदेखि त्यो मान्छेलाई रमाइलो लाग्ने भन्दा पनि त्यो मान्छे अनोय हुने चान्सेस बढी छ, उसलाई मन नपर्ने यस्तो नि गर्छ भन्ने खालको फिडब्याक आउन सक्छ है। सो ट्रान्जिसन्सहरू तिमीलाई राख्नै मन छ भनेदेखि यो दुईवटा अपियर एन्ड डिसअपियर सिम्पली, अरू केही पनि नराख्ने, अपियर र डिसअपियर। के हुन्छ अपियर डिसअपियर भन्दाखेरि ब्लिङ्क भएर आउँछ ब्लिङ्क भएर जान्छ। सो हामी फेरि पनि ट्रान्जिसन हेरौँ। मैले तिमीहरूलाई यही ट्रान्जिसन इच एन्ड एभ्री सेन्टेन्सको लागि देखाएको भएदेखि तिमीहरूलाई नै अल्छी लाग्थ्यो होला है। सो यो भएर पनि keep the transitions, though you may like to use it, तर avoid using them. नेक्स्ट, अब स्लाइडको बारेमा कुरा गर्दाखेरि टेक्स्ट राख्ने भन्यौँ, यताउता राख्ने भन्यौँ होइन। यो नभनिरहनु पर्ने कुरा जस्तो लाग्छ, तर सकेसम्म क्यापिटल लेटर्सको फुल सेन्टेन्सेस, फुल प्याराग्राफ्स अथवा फुल स्लाइडभरि नै क्यापिटल लेटर्स राख्यो भने त्यो पढ्न गाह्रो हुन्छ कि, बिकज वी आर युज टु सेन्टेन्स केस। सेन्टेन्स केस भनेको के भन्दाखेरि सेन्टेन्सको फर्स्ट लेटर चाहिँ क्यापिटल अरू सबै स्मल, त्यसैले हामी युज टु भइसक्यौँ कि। सो अलवेज अभोइड युजिङ क्यापिटल लेटर्स। त्यसपछि फन्टको बारेमा कुरा गर्दाखेरि ल अब हेरौँ होइन, कतिजनालाई चाहिँ फन्टहरू पनि कर्सिभ फन्टहरूदेखि लिएर अथवा बोल्ड फन्टहरू मनपर्ने हुन्छ है। तर हाम्रो पावर पोइन्ट प्रेजेन्टेसनमा चाहिँ इट इज अलवेज रेकमेन्डेड टु युज इजियर फन्ट्स। अब इजियर फन्ट्स भनेको कस्तो भन्दाखेरि चाहिँ झट्टै हेर्दाखेरि पढ्न मिल्ने खाले,
मैले जुन जति पनि यो स्लाइडमा राखेको छु तिनीहरूमा केही एक्स्ट्रा कर्भ्सहरू छैन, एक्स्ट्रा बेन्ड्सहरू छैन। त्यो भइसकेपछि के भयो भन्दाखेरि अडियन्सलाई त्यो सेन्टेन्स पढ्न मिनिमम टाइम लाग्छ के। मैले यहाँ अभोइड नोइजी फन्ट्स भन्ने जुन सेन्टेन्स लेखेको छु त्यो सेन्टेन्समा हेर त त्यो फन्टले अलिकति 0.01 भए पनि अथवा 0.001 सेकेन्ड्स भयो भने तिमीलाई डिले गर्यो भनेदेखि अडियन्स विल अटोमेटिकली मलाई यो मन परेन है, मलाई यो पढ्न अल्छी लाग्यो, यो मलाई हेर्न मन छैन, त्यस्तो इफेक्ट जान्छ कि। एज अ प्रेजेन्टर यु अलवेज वान्ट टु किप दि अडियन्स इन्ट्याक्ट, तिमीलाई अटेन्सन दिइरहोस् जस्तो चाहिँ तिमीले क्याप्चर गरिराख्न सक्नुपर्छ है। नेक्स्ट भनेको अब इटलिक्सहरू युज गरेको राम्रो देखिँदैन हाम्रो पावर पोइन्ट प्रेजेन्टेसनमा, बरु बोल्ड युज गर्न सक्छौँ। हिजो हामीले इम्फोसिसको कुरा गऱ्यौँ, इम्फोसाइज गर्नको लागि हामीले वर्ड डकुमेन्टमा के भनेको थियौँ भन्दाखेरि बोल्ड गर्न सक्छौँ, इटलिक्स गर्न सक्छौँ, अन्डरलाइन गर्न सक्छौँ भनेको थियो। पावर पोइन्टमा के रेकमेन्ड गरिन्छ भन्दाखेरि इटलिक्स सकेसम्म नराख, पढ्न अलिकति गाह्रो हुन्छ। नर्मल बेस्ट, कुनै वर्डलाई तिमीले इम्फोसाइज गर्नु पर्यो भनेदेखि बोल्ड बनाऊ है। अब अन्डरलाइन्स चाहिँ यसमा किन रेकमेन्ड गरिँदैन भन्दाखेरि जेनरली युआरएल अथवा हाइपरलिङ्क्सहरूलाई चाहिँ अन्डरलाइनमा राखिन्छ है, अनि रङ इन्फर्मेसन जान सक्छ। त्यो भएर अन्डरलाइन पनि सकेसम्म युज नगरौँ इम्फोसिसको लागि। सो इम्फोसिसको लागि हामीसँग दुईवटा अप्सन छ, एउटा भनेको बोल्ड गर्ने, अर्को भनेको कलर चेन्ज गर्ने है। सो दिस इज हाउ यु मेक इट सिम्पल, मेक इट क्लियर, अनि त्यसपछि गिभ अ बेटर प्रेजेन्टेसन। सो अब यो भर्खर हामी चाहिँ कुरा गऱ्यौँ त्यसले चाहिँ हाम्रो युजरलाई प्रेजेन्टेसनमा भएको टेक्स्ट अथवा प्रेजेन्टेसनमा भएको पिक्चरलाई हाउ टु अन्डरस्ट्यान्ड इट, मेक देम अन्डरस्ट्यान्ड अलिकति क्लियरली भनेर सिक्यौँ है। सो नेक्स्टमा जब हामी हिजो नै कुरा भयो हाम्रो के भन्दाखेरि केही तिमीसँग लिस्ट छ भनेदेखि त्यसलाई सेन्टेन्सिङ गर्नुभन्दा बुलेट्सहरू युज गर्दा राम्रो। अब बुलेट्स कुन बेला युज गर्ने भन्दाखेरि चाहिँ युज बुलेट्स फर अ लिस्ट विच डज नट ह्याभ अ पर्टिकुलर प्रायोरिटी, फर्स्ट सेकेन्ड थर्ड भन्ने प्रायोरिटी नभएको, सिक्वेन्स नभएको, स्टेप्सहरू नभएको, हायरार्की नभएको बेला त्यस्तो लिस्टलाई चाहिँ हामीले बुलेट्स भनेर युज गर्छौँ। अब अझै राम्ररी क्लियरली बुझ्नको लागि मैले यहाँ 3टा वर्ड देखाएको छु होइन, एउटा लिस्ट हो। अब प्रायोरिटी माथि आए पनि, सिक्वेन्स माथि आए पनि, हायरार्की माथि आए पनि देयर विल बी नो इफेक्ट। त्यस्तो केसेसमा चाहिँ वी प्रिफर बुलेट्स है। यस्तो केसमा चाहिँ हामीले बुलेट्सहरू युज गर्छौँ। नेक्स्ट अगाडि बढौँ। सो अर्को टाइपको लिस्ट जसमा माथि मेन्सन मध्ये कुनै पनि कुरा हुन्छ त्यो कुरामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि नम्बर्स युज गर्छौँ। सो नम्बर्स आर युज्ड व्हेन देयर इज अ पर्टिकुलर हायरार्की। अब यसमा के हुन्छ म बुझाउन खोज्छु है त। सो वेक अप, इट, एक्सर्साइज, रिपिट है, यो छ होइन। अब फर्स्टमा यु अलवेज ह्याभ टु वेक अप, उठ्दै नउठिकन खान मिल्दैन। सो इट क्यान नट कम अप होइन, अनि खाना नखाइकन एनर्जी आउँदैन। सो एनर्जी नआइकन एक्सर्साइज गर्न मिल्दैन होइन। अब रिपिटलाई तिमीले 1 नम्बरमा लगेर राख्यौ भने त वाट आर यु रिपिटिङ होइन, त्यो कुराहरू त्यो डज नट मेक एनी सेन्स। यस्तो केसेसमा चाहिँ अलवेज युज नम्बर्स। बुलेट र नम्बरिङको सबभन्दा मेजर डिफरेन्स भनेको योभन्दा अघिल्लो स्लाइडले दिन्छ, प्रायोरिटी, हायरार्की, सिक्वेन्स है। नेक्स्टमा कुरा गर्दाखेरि क्ल्यारिटीकै बारेमा कुरा गर्दैछौँ हामीले। क्ल्यारिटीको बारेमा कुरा गर्दाखेरि चाहिँ कुनै पनि स्लाइड बनाउँदैछौ भनेदेखि तिम्रो स्लाइड्समा चाहिँ कलर्स युज होला। कलर्स युज भएन भने नि एटलिस्ट ब्ल्याक एन्ड व्हाइट त युज हुन्छ। अब कलर्स कसरी युज गर्ने भन्दाखेरि कन्ट्रास्टिङ कलर युज गर्नु पर्यो कि। अब कन्ट्रास्ट भनेको के हो भन्दाखेरि दुईटा कलरको बिचमा कतिको डिफरेन्स छ। कन्ट्रास्ट बुझ्नको लागि मैले एक्जाम्पल पनि राखेको छु। सो हाम्रो ब्याकग्राउन्ड ब्लुइश ग्रिन छ होइन, यो ब्लुइश ग्रिनमा यो येलो टेक्स्ट भनेको हाई कन्ट्रास्ट हो है। यो ब्लुइश ग्रिनमा ग्रिन टेक्स्ट भनेको लो कन्ट्रास्ट हो। तिम्रो अडियन्सले तलको लो कन्ट्रास्ट भन्ने टेक्स्ट पढ्नको लागि अलिकति आँखा सानो पार्नुपर्छ, तर हाई कन्ट्रास्ट भनेको मजाले देख्छ है। सो अलवेज अप्ट फर कन्ट्रास्टिङ कलर्स। ब्ल्याकमा व्हाइट टेक्स्ट लुक्स अ लट बेटर, व्हाइटमा येलो टेक्स्ट रिडेबलै नहुन सक्छ है। अब कन्ट्रास्टिङ कलरको सिम्पल अब ठ्याक्कै कन्ट्रास्ट भनेको के हो बुझेन भने पनि के गर्ने भन्दाखेरि लाइट टेक्स्ट अन डार्क ब्याकग्राउन्ड अर डार्क टेक्स्ट अन लाइट ब्याकग्राउन्ड, यति गऱ्यो भने तिम्रो पावर पोइन्ट मजाले रिडेबल अथवा क्लियर हुन्छ है। सो नेक्स्टमा चाहिँ हामी बी प्रोग्रेसिभ। अब यसको मिनिङ के हो भन्दाखेरि बी प्रोग्रेसिभ भन्नुको मिनिङ चाहिँ एउटा पर्टिकुलर प्रोग्रेसन अथवा कुनै सिरिज अफ स्टेप्स देखाउँदैछौ भनेदेखि त्यो स्टेप्सलाई चाहिँ तिमीले एउटा प्रोग्रेसन भनेर नै चिनाउने है। अब यो चाहिँ अघि भर्खर हामीले उता योभन्दा अघिल्लो स्लाइडमा बनाएको एउटा
के भन्ने स्मार्ट आर्ट थियो हैन। अब स्मार्ट आर्ट यसरी देखायो भने के हुन्छ भन्दाखेरि अडियन्सलाई चाहिँ पहिला कुन पढौँ, भेज पिज्जा पढौँ कि चिकन पिज्जा पढौँ कि मसरुम पिज्जा पढौँ, कि कन्फ्युजन हुने भयो कि। सो यसमा के गर्न सक्छौँ हामीले भन्दाखेरि चाहिँ दिस इज टु मच इन्फर्मेसन एट वान्स है। सो वाट यु डु इज फर्स्ट भेज पिज्जाको बारेमा कुरा गर्छु हैन, सेकेन्ड चिकन पिज्जाको बारेमा कुरा गर्छु, थर्ड मसरुम पिज्जाको बारेमा कुरा गर्छु। सो दिस इज हाउ यु मेक अ ह्याबिट अफ बिङ प्रोग्रेसिभ। यसलाई चाहिँ हामीले प्रोग्रेसन भन्यौँ है। ओके, सो अब यो चाहिँ हामीले एनिमेसनको एउटा राम्रो युज देख्यौँ है। तर अब एनिमेसनको राम्रो युज देख्दाखेरि प्रोग्रेसनै नभएको ठाउँमा एनिमेसन राखेर एउटा सेन्टेन्स, दुईवटा सेन्टेन्स, तिनवटा सेन्टेन्स पर क्लिक गऱ्यो भने चाहिँ त्यसले चाहिँ अडियन्सलाई डिस्ट्र्याक्ट गर्छ अथवा अडियन्सलाई मन नपर्ने वातावरण बनाइन्छ। अहिले किन राम्रो देखियो भन्दाखेरि यहाँ त एउटा प्रोग्रेसन छ है। इन्फर्मेसन एकैचोटि दिनुभन्दा पालो पिलो दिँदाखेरि इट साउन्ड्स लजिकल। त्यो भएर चाहिँ हामीले यस्तोमा चाहिँ प्रोग्रेसनको पनि याद राख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो फाइनल रुल जस्तो लाग्छ मलाई यो, यसपछि छैन जस्तो लाग्छ। सो द बेस्ट रुल अथवा द मस्ट फलो रुल इज टु बी कन्सिस्टेन्ट। कन्सिस्टेन्ट हुनु भनेको चाहिँ फर्स्ट स्लाइडमा जे छ 20th स्लाइडमा जाँदासम्म पनि त्यो कुरा रिपिटेटिभली फलो होस्। किन भयो भन्दाखेरि डिफरेन्सेस ड्र अटेन्सन। जब केही कुरा स्विच भयो अथवा चेन्ज भयो त्यो बेला चाहिँ मान्छेको अटेन्सन ठ्याक्क क्लिक हुन्छ है, मान्छेले ठ्याक्क नोटिस गर्छ। अल्सो डिफरेन्सेस मे इम्प्लाई इम्पोर्टेन्स। केही कुरा स्विच भइरहेको छ भनेदेखि तिमीले गर्न खोजेर गरेको हो कि भन्ने मान्छेलाई दिमागमा जान्छ है। सो योर गोल इज टु युज सरप्राइजेस। सरप्राइजेस भनेको चेन्जेस टु एट्र्याक्ट एन्ड नट टु डिस्ट्र्याक्ट। कसरी हुन्छ हेरौँ है त। ल अब यो तिनवटा सेन्टेन्समा अघिसम्म के थियो भन्दाखेरि चाहिँ हाम्रो बुलेट्स युज गरेका थियौँ हामीले हैन। बुलेट्स मध्ये हाम्रो फर्स्ट सेन्टेन्सलाई चाहिँ एउटा टिक मार्क बुलेट युज गरेँ मैले। सो यहाँ के भयो भन्दाखेरि दिस सोज कि फर्स्ट सेन्टेन्स इज मोर इम्पोर्टेन्ट देन दि अदर टु। दिस टिक ड्रज अटेन्सन। मान्छेलाई हेर्दाखेरि ल के रहेछ कि के हो यसमा, इज दिस मोर इम्पोर्टेन्ट भन्ने हुनु हैन। इफ यु युज समथिङ लाइक दिस डिफरेन्सेस छ। 3 सेन्टेन्समा तिमीले 3 टाइप्स अफ बुलेट युज गर्यौ। यो गर्दा के भयो भन्दाखेरि युजरले किन गरिदियो यस्तो, यसले डिस्ट्र्याक्ट मात्र गर्यो कि। सो दिस इज डिफरेन्सेस डिस्ट्र्याक्टिङ पिपल अथवा डिस्ट्र्याक्टिङ दि अडियन्स। सिमिलरली अलवेज बी कन्सिस्टेन्ट हैन भनेर हामीले भन्यौँ। अब कन्सिस्टेन्ट कुन बेला नहुने भन्दाखेरि चाहिँ जुन बेला चाहिँ इम्फसाइज गर्नु छ। डिफरेन्सेस मे इम्प्लाई इम्पोर्टेन्स भन्ने जुन सेन्टेन्स छ यसमा मैले इम्पोर्टेन्सलाई रेड कलरले देखाएँ। रेड कलरले देखाउँदाखेरि अडियन्सले के बुझ्छ भन्दाखेरि अरू सबै वर्ड मिस गर्यो भने नि यो इम्पोर्टेन्स भन्ने वर्ड चाहिँ मिस गर्नु हुँदैन रहेछ है। सो दिस डिफरेन्स इम्प्लाइज इम्पोर्टेन्स। तर यस्तो युज गर्यो तिमीले डिफरेन्ट सेन्टेन्सेसमा पर्टिकुलर वर्ड्सहरूलाई अर्को अर्कै कलरले देखायो। सो वाट दिस डज इज दिस कन्फ्युजेस पिपल। यो गर्नु भएन है। सो अब हाम्रो 5 रुल्स चाहिँ त्यही समाप्त भयो। अब 5 रुल्सबाट पनि हामी अलिकति अगाडि बढेर हाम्रो रेगुलर प्र्याक्टिकल प्रेजेन्टेसन स्किल्सहरूलाई डेभलप गर्नको लागि सम फाइनल टिप्स है। अलवेज युज दि स्लाइड मास्टर फिचर टु क्रिएट अ कन्सिस्टेन्ट एन्ड सिम्पल डिजाइन टेम्प्लेट। हाम्रो जति पनि मैले प्रेजेन्टेसनमा बसेको छु फर्स्ट स्लाइड एउटा फन्टमा, सेकेन्ड स्लाइड अर्को फन्टमा, फन्ट साइजको त कुरै नगरौँ, धेरै देखेको छु कि मैले हैन। तर स्लाइड मास्टर फिचर युज गर्यो भने इभन इफ यु ट्राई इट वोन्ट ह्यापन। हुन त हुनसक्छ, देयर माइट बी सम एक्सेप्सन्स, तर अलवेज ट्राई टु युज स्लाइड मास्टर फिचर है। फर्स्ट हाम्रो रुल अफ थम्ब चाहिँ लगभग यही नै भयो है। त्यसपछि अर्को कुरा गरौँ है। युज की फ्रेजेस एन्ड इन्क्लुड ओन्ली एसेन्सियल इन्फर्मेसन। अघि नै पनि भने मैले प्याराग्राफ राख्नुभन्दा प्याराग्राफबाट सेन्टेन्सलाई क्याप्चर गर, सेन्टेन्सबाट इम्पोर्टेन्ट किवर्ड्सहरूलाई क्याप्चर गर, त्यसरी मात्र युज गर। इज, आर, द, अ, फुल स्टप, कमा, स्किप दोज, हटाइदियो। मैले बनाएको स्लाइडमा पनि लगभग त्यस्तो कुराहरू थियो, मैले भेटेको छैन होला। भेट्यो भने पनि द्याट वाज नट माई गोल, द्याट माइट बी ड्यु टु सम मिस्टेक्स अर सम ओभरलुकिङ स्टफ है। त्यसपछि नेक्स्ट भनेको चाहिँ यो चाहिँ मैले बोल्ड गरेको छु, टेक्स्ट साइज पनि बढाएको छु। यो किन भन्दाखेरि आई वान्ट एभ्री वान जसले यहाँ अटेन्ड गर्दै हुनुहुन्छ टु लिमिट द नम्बर अफ स्लाइड्स। मिनिङ के त, जब पनि केमा अथवा कुनै पनि ठाउँमा प्रेजेन्टेसन हुन्छ यु विल गेट लिमिटेड एमाउन्ट अफ टाइम। 10 मिनट होला, 15 मिनट होला, 20 मिनट होला हैन। जेनरली मैले के देखेको छु भन्दाखेरि
रिपोर्टबाट स्लाइड बनाइन्छ। रिपोर्टबाट स्लाइड बनाउँदाखेरि इच एन्ड एभ्री च्याप्टर अथवा इच एन्ड एभ्री पेजबाट इन्फर्मेसन एक्सट्र्याक्ट गरेर हामीले स्लाइडमा राख्छौँ है। त्यो गर्दाखेरि हाम्रो 150 पेज अथवा 60 पेजको रिपोर्टबाट 60 पेजकै स्लाइड बनिन्छ मान्छेहरूको होइन। सो 60 नम्बर अफ स्लाइड्स भनेको यसो हिसाब गर्दाखेरि 10 मिनटको लागि त 1 मिनटमा तिमीले 6वटा स्लाइड भेटाउनु पर्यो है, यतिकै नर्मल हिसाब गर्दाखेरि पनि। सो त्यो भनेको के हो, तिमी आफैलाई प्रेजेन्टेसन दिइरहेको छु भनेर इमेजिन गर। तिमीले के गरिरहेको छौ भन्दाखेरि आफ्नो मेजर टाइम भनेको त तिमी स्लाइडमा नेक्स्ट गर्दै बिताइरहेको छौ। अडियन्सलाई एब्रप्ट चेन्जेसहरू पनि मन पर्दैन। अलवेज गो फर जति नम्बर अफ मिनट्स यु हेभ टु प्रेजेन्ट, जति नम्बर अफ मिनट्स तिमीसँग छ त्यति नम्बर अफ स्लाइड्स तिमीसँग हुनु पर्यो। एउटा स्लाइडमा कम्तीमा पनि तिमीले 1 मिनट स्पेन्ड गर्नु पर्यो है। सो 15 मिनट दिएको छ भनेदेखि 15वटा स्लाइड बनाऊ। ट्राई टु टक मोर होइन, ट्राई टु सो लेस। सो लेस भन्नुको मिनिङ सो इम्पोर्टेन्ट स्टफ, राम्रो चाहिने नै कुरा मात्र देखाऊ, नचाहिने कुरा अनइम्पोर्टेन्ट थिङ्स चाहिँ इग्नोर हटाउ सकेसम्म है। अर्को एउटा यो चाहिँ प्रेजेन्टेसन स्किल्समा गयो है। प्रेजेन्टेसन पावर पोइन्ट डेभलप गर्ने भन्दा पनि डु नट रिड फ्रम यर स्लाइड्स। द कन्टेन्ट अफ द स्लाइड्स इज फर द अडियन्स, नट फर द प्रेजेन्टर। तिमीले स्लाइडमा फुल सेन्टेन्सेस लेखेर त्यहाँबाट पढ्नु भनेको त्यो प्रेजेन्टेसन भएन कि, त्यसलाई हामीले भन्छौँ डिक्टेसन। द्याट इज नट अ प्रेजेन्टेसन। डिक्टेसन र प्रेजेन्टेसनमा फरक छ है। सो के गर्नु पर्यो, किवर्ड्सहरू हुन्छ आफ्नो पछाडि हुन्छ जहिले पनि, नर्मली जहिले पनि पछाडिपट्टि हुन्छ प्रोजेक्सन भइरहेको। तिम्रो ल्यापटपको स्क्रिन अगाडिपट्टि हुन्छ भनेदेखि यु माइट वान्स इन अ वाइल लुक एट द ल्यापटप स्क्रिन होइन। तर त्यो ल्यापटप स्क्रिनमा हेर्छ तिमीले किवर्ड देख्छौ, त्यो किवर्ड देखिसकेपछि यु हेभ टु नो द सेन्टेन्सेस वाट यु आर गोइङ टु टक अबाउट है। त्यसरी चाहिँ हामीले दुईवटा कुरा गर्छौँ। एउटा भनेको अडियन्सलाई ब्याक देखाउँदैनौँ, अर्को भनेको सोइङ द्याट यु नो यो स्टफ। तिमीले जे कुराको बारेमा बोल्दैछौ त्यो तिमीलाई थाहा छ के को बारेमा बोल्दैछौ भनेर। त्यति कुरा चाहिँ तिमीले यो एउटा टिप फलो गर्यो भने के सक्छौ। सो ओके, नेक्स्ट भन्दाखेरि चाहिँ यु सुड अलवेज नो यर अडियन्स। कुनै पनि प्रेजेन्टेसन दिँदाखेरि तिम्रो अडियन्समा कुन लेभलको मान्छे छ। तिमीले अब सपोज जियोमेटिक्स को बारेमा कुरा गर्दैछौ र एउटा पर्टिकुलर कम्प्युटर अथवा एउटा मेकानिकल इन्जिनियर आएर बस्यो भनेदेखि तिमी यु क्यानट एक्सपेक्ट देम टु नो दि बेसिक टर्मिनोलोजिज द्याट द जियोमेटिक्स इन्जिनियर्स नो है। अथवा अहिले पनि हामी कति फर्स्ट इयरदेखि 4th इयरसम्म छौँ। मैले कति भनिरहेको कुराहरू 4th इयरको लागि एकदमै बेसिक, यो त हामीले गरिरहेकै हो कहिले वर्षौँदेखि गरेर भन्ने भइरहेको होला भनेदेखि फर्स्ट इयरलाई चाहिँ ल यस्तो नै हुँदो रहेछ है भन्ने भइरहेको होला। सो एनी टाइम यु आर प्रेजेन्टिङ नो द रेन्ज अफ यर अडियन्स। अहिलेको रेन्ज भनेको फर्स्ट इयर टु 4th इयर। सो वाट माई गोल वाज भन्दाखेरि चाहिँ आई वान्टेड टु गो फ्रम द बेसिक एन्ड गो टु द एडभान्स्ड। दुईटैमा चाहिँ मैले एउटा ब्यालेन्स बनाइराख्नु पर्ने। त्यो भएर चाहिँ अलवेज नो टु हुम यु आर प्रेजेन्टिङ। नेक्स्ट भनेको टाइम यर प्रेजेन्टेसन। अघि नै पनि मैले एउटा आइडिया दिएँ, जति नम्बर अफ मिनट्स छ त्यति नम्बर अफ स्लाइड्स है। थर्ड, स्पिक कम्फर्टेबली एन्ड क्लियरली। यो चाहिँ प्र्याक्टिसबाट मात्र सकिन्छ। आफूले गरेको काममा कम्फर्टेबल हुनु इज ओके, क्लियर हुनको लागि प्र्याक्टिस चाहिन्छ है। नेक्स्ट, नेभर हो यो डु नट लेखेको छु मैले, तर नेभर टर्न यर ब्याक अन द अडियन्स। अर्को, टु मेनी स्लाइड्स क्यान लुज यर अडियन्स। नेभर लुज यर अडियन्स है। अडियन्स भएन भनेदेखि तिमीले प्रेजेन्टेसन गरिरहेको अथवा तिमीले बोलिरहेको देयर इज नो सिग्निफिकेन्स है। सो आई थिङ्क द्याट्स अबाउट इट। थ्याङ्क यू एभ्री वान फर यर टाइम। This is the end of our session today. Thank you very much.